सबैलाई नमस्कार। भर्खरै कमन इन्ट्रान्स इक्जामिनेसन 2023 कम्प्लिट भएको छ र मलाई के लाग्छ भनेपछि तपाईँहरूले राम्रै गर्नुभएको होला र आत्तिनु पर्दैन। अहिले चाहिँ तपाईँले कुल एन्ड काम भएर रिजल्टको लागि कुर्ने बेला हो यो। र आज हामीले चाहिँ मेमोरी बेस्ड क्वेसन लिएर आएका छौँ र आज हामी बायोलोजीको 80 क्वेसन डिस्कस गर्नेछौँ है। त र तपाईँहरूले हामीलाई फलो पनि गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल मेडग्याजम, अनि हामी फेसबुकमा पनि एभाइलेबल छौँ, त्यसै गरी टिकटकमा पनि तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। र अब हामी अगाडि बढ्नेछौँ। सो द फर्स्ट क्वेसन इज ट्रेकियोफाइट आर भास्कुलर प्लान्ट, अभास्कुलर प्लान्ट, थ्यालोफाइट्स, हेट्रोफाइट्स। अब हामीले के बुझ्नुपर्छ भनेपछि ट्रेकियोफाइट भनेको भास्कुलर प्लान्टहरू हो। कस्तो? भास्कुलर टिस्यु भएको प्लान्ट, दे आर भास्कुलर प्लान्ट। भास्कुलर टिस्यु भएको छ भनेपछि तिनीहरूमा के हुनु पऱ्यो त? एउटा हुनु पऱ्यो जाइलम, अर्को हुनु पऱ्यो फ्लोयम। सो जाइलम एन्ड फ्लोयम आर द भास्कुलर टिस्यु, ओके। र थ्यालोफाइटमा के पर्छ त? थ्यालोफाइटमा चाहिँ त्यस्तो प्लान्टहरू पर्छ जुन चाहिँ रुट, स्टिम र लिफ्समा डिफ्रेन्सिएट भएको हुँदैन। दे आर नट डिफ्रेन्सिएटेड, ओके, नट डिफ्रेन्सिएटेड। र हामीले इक्जाम्पल हेऱ्यौँ भने हाम्रो हाम्रो चाहिँ ट्रेकियोफाइटमा चाहिँ हाम्रो टेरिडोफाइटहरू पर्छ है, टेरिडोफाइट्स। त्यसै गरी जिम्नोस्पमहरू पर्छ जिम्नोस्पम, अनि हाम्रो एनजियो स्पम पनि पर्छ। त्यसै गरी हामीले थ्यालोफाइटमा हेऱ्यौँ भने के पर्छ त? ब्रायोफाइट, एल्गी, अनि त्यसै गरी फङ्गाई पनि पर्छ, ओके। सो यसरी हामीले हेऱ्यौँ भने हाम्रो राइट आन्सर कुन भयो त? ट्रेकियोफाइट आर द भास्कुलर प्लान्ट, किनकि तिनीहरूमा भास्कुलर टिस्यु हुन्छ, ओके। एन्ड द क्वेसन नम्बर टू इज द एनिमल विच इज लाइकली टु एक्सटिङ्क्ट इन फ्युचर, इन्डेन्जर्ड, थ्रेटन्ड, भल्नरेबल, रेयर। के भनेछ भन्दाखेरि लाइकली टु एक्सटिङ्क्ट इन फ्युचर भनेको छ। अहिले एक्सटिङ्क्ट हुन सक्दैन तर फ्युचरमा चाहिँ के हुन्छ? एक्सटिङ्क्ट हुनसक्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा अर्गनाइजेसन आइयुसिएन भन्ने छ, इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर। सो यो अर्गनाइजेसनले एउटा रेड डाटा बुक निकालेको छ है। यो रेड डाटा बुकमा के छ भन्दाखेरि यसमा क्याटेगोराइज गरेको छ एनिमलहरूलाई एकर्डिङ टु दियर रिस्क अफ एक्सटिङ्सन है। त हो, त्यो हेर्दाखेरि हाम्रो अब हाम्रो इन्डेन्जर्डमा के पर्छ भन्दाखेरि विच इज लाइकली टु बी एक्सटिङ्क्ट, जुन चाहिँ अहिले एक्सटिङ्क्ट हुने सम्भावना छ त्यो चाहिँ केमा पर्छ? इन्डेन्जर्डमा। हाम्रो भल्नरेबलमा के पर्छ भन्दाखेरि विच इज लाइकली टु बी एक्सटिङ्क्ट इन फ्युचर, ओके, एक्सटिङ्क्ट इन फ्युचर। त्यसै गरी रेयरमा के पर्छ? जसको नम्बर एकदमै के छ? कम छ, डिक्रिज नम्बर छ है, तर त्यो अहिले एक्सटिङ्सन हुने सम्भावना छैन। भन्नाले हाम्रो सबै रेयर, भल्नरेबल र इन्डेन्जर्ड केमा पर्छ त? थ्रेटेन्डभित्र है। त थ्रेटेन्डभित्र हाम्रो सबै पर्छ, तिनटै क्याटेगोरी, TSREATENED है। त थ्रेटेन्डभित्र के पर्छ त हाम्रो? एउटा पर्छ इन्डेन्जर्ड, द अर्गनिजम क्यान बी इन्डेन्जर्ड, भल्नरेबल अर रेयर। सो दिज कम्स अन्डर थ्रेटेन्ड, ओके। सो एकर्डिङ टु द क्वेसन हाम्रो आन्सर के भयो त? हाम्रो इन्डेन्जर्ड भयो त, भएन, के भयो? हाम्रो भल्नरेबल हो, विच इज एक्सटिङ टु इन टु बी इन फ्युचर है, ओके। सो फ्युचरमा एक्सटिङ्क्ट हुन सक्ने सम्भावना भएको के हो त? भल्नरेबल है। त एन्ड द नेक्स्ट क्वेसन के छ त हाम्रो? नेक्स्ट क्वेसन के छ? विच इन्जाइम डाइजेस्ट मिल्क प्रोटिन इन इन्फ्यान्ट भनेको छ है। त इन्फ्यान्ट भनेर सोधिरहेछ, अनि पेप्सिन, रेनिन, ट्रिप्सिन। अब के तपाईँले के थाहा पाउनु पऱ्यो भनेपछि मिल्क प्रोटिन भनेको केजिन हो है। त मिल्क प्रोटिन भनेको क्यासिन, के हो? क्याजिन। र अडल्टमा केले गर्छ भन्दाखेरि यो मिल्क प्रोटिनलाई कर्डलिङ अर डाइजेस्ट पेप्सिनले गर्छ है। त अडल्टमा केले गर्छ? पेप्सिनले गर्छ। तर बच्चा इन्फेन्टमा केले गर्छ? द कर्डलिङ अफ मिल्क प्रोटिन इज ड्यू बाई द इन्जाइम RENNIN। यो दुईवटा एन भएको चाहिँ केमा पाइन्छ? हाम्रो स्टमकमा पाइन्छ। यो के हो? इन्जाइम हो यो, ओके, इन्जाइम हो। र अर्को RENIN पनि तिमी तपाईँहरूलाई दिएको हुन्छ,
र तपाईले चाहिँ झुक्किनु हुन्छ है त दुईटा एन र एउटा एन मा झुक्किनु हुन्छ र आर ई एन आई एन सिंगल एन भनेको हाम्रो किडनी मा पाइने के हो त यो किडनी मा पाइने देखि ज हार्मोन यति याद गर्नु पर्यो तपाईहरुले दुईटा एन छ भनेपछि त इन्जाइम हो त्यसले के गर्छ कर्डलिङ अफ मिल्क प्रोटीन गर्छ एउटा मात्र एन छ भने के हो त्यो किडनी मा पाइने एन हो हैन किडनी मा पनि एउटा मात्र छ नि एन त्यसैगरी यो बीच को एन एउटा मात्र छ भनेपछि के हुने हो दैट इज अ हार्मोन ओके सो यसमा तपाईले आन्सर हेर्नु भयो भने के भयो त अब आर एन एन आई एन हुने भयो ठीक छ एन्ड क्वेशन नम्बर 4 इज द हार्मोन अफ प्रेग्नेन्सी भन्नाले प्रेग्नेन्सी मेन्टेन गर्ने हार्मोन कुन हो प्रोजेस्टेरोन इस्ट्रोजिन टेस्टोस्टेरोन एल्डोस्टेरोन अब हामीले के थाहा पाउनु पर्यो भनेपछि हामीले ओभुलेसन भन्दा अगाडि हाम्रो एक्टिभ हुने हार्मोन कुन हो इस्ट्रोजिन हो इस्ट्रोजिनले के गर्छ ओभरीमा ओभरीलाई एकदमै मेन्टेन गर्छ ग्रोथ गराउँछ हो कि हैन हो तर प्रेग्नेन्सीमा मेन्टेन गर्ने काम इम्प्लान्टेसन भएपछि अब प्रेग्नेन्सी मेन्टेन गर्ने काम कसको हो त प्रोजेस्टेरोन पीबाट प्रेग्नेन्सी मेन्टेन पीबाट प्रोजेस्टेरोन सो पीपी हेर्दाखेरि हाम्रो आन्सर के हो त इट इज अ प्रोजेस्टेरोन इस्ट्रोजनको काम के हो यो चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू डेभलप गराउने अनि युटेरसलाई मेन्टेन गराउने ग्रोथ गराउने काम कसको इस्ट्रोजनको टेस्टोस्टेरोन भनेको के हो इट इज अ मेल हार्मोन ओके अनि एल्डोस्टेरोन भनेको के हो इट हेल्प इन द एब्जॉर्प्शन अफ सोडियम एन्ड वाटर फ्रम द किडनी ट्युबुल है त यसको काम त यसको काम के हो यो र सबै यो इस्ट्रोजनहरू छ नि यो स्टेरोन इस्ट्रोजिन टेस्टोस्टेरोन दिज स्टेरोइड हार्मोन आर डिराइभ फ्रम केबाट त कोलेस्ट्रोलबाट है त सो कोलेस्ट्रोल इज द प्रिकर्सर फर दिज स्टेरोइड हार्मोन यो पनि याद गर ठिक छ अब हामी अगाडि बढ्छौँ अब हाम्रो क्वेसन नम्बर 5 मा हेरौँ विच अफ द फलोइङ इज एक्सिटु मेथड अफ कन्जर्भेसन एक्सिटु एक्स भनेपछि हाम्रो के आउने भयो त एक्स भनेको बाहिर हाम्रो ओरिजिनल हेबिटेटबाट बाहिर हाम्रो त्यही ओरिजिनल हेबिटेटमा हामीले कन्जर्भ गर्नु भनेको के हो ओरिजिनल हेबिटेट डोइलिङ प्लेस पनि भन्छ है त त्यसमा हामीले कन्जर्भ गऱ्यौँ होइन भनेपछि द्याट इज इन सिटु हामीले एउटा अर्गनिजमको एउटा प्लान्टको ओरिजिनल हेबिटेटबाट निकालेर त्यसलाई अर्कै ठाउँमा आर्टिफिसियली हामीले त्यसलाई होइन त्यसलाई हामीले कन्जर्भ गर्न खोज्यौँ भने द्याट इज अ एक्सिटु है त अब एक्सिटु सोधिरहेछ क्रायो प्रिजर्भेसन नेसनल पार्क वाइल्ड लाइफ रिजर्भ सेन्चुरी अब हामीलाई के थाहा छ भनेपछि वाइल्ड नेसनल पार्क वाइल्ड लाइफ रिजर्भ सेन्चुरी भनेको त तिनीहरूको प्लान्ट र एनिमलको तिनीहरूको आफ्नै ठाउँमा गएर हामीले के गर्ने हो प्रिजर्भ गर्ने हो होइन कन्जर्भ गर्ने हो अरू कन्जर्भ गर्ने हो सो यो भनेको हाम्रो के भयो त इन सिटुमा पऱ्यो तिनवटा ठिक छ तर हाम्रो क्रायो प्रिजर्भेसन भनेको के हो एकदमै लो टेम्परेचरमा है त एकदमै लो टेम्परेचरमा हामीले के गर्ने हो कन्जर्भ गर्ने हो सो इन द आर्टिफिसियल मिडियम सो हाम्रो आन्सर के भयो क्रायो प्रिजर्भेसन ठिक छ ल अब नेक्स्ट क्वेसन के छ त हाम्रो अस्टाचियन भल्ब इज फाउन्ड इन राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल सुपेरियर भेनाकावा इन्फेरियर भेनाकावा अब अस्टाचियन भल्ब कहाँ पाइन्छ त हेर त अब हेर हाम्रो हर्टमा चाहिँ एउटा हुन्छ बाइकस्पिड भल्ब हुन्छ है त अर्को हुन्छ हाम्रो ट्राइकस्पिड भल्ब हुन्छ ओके अनि अर्को के हुन्छ हाम्रो हेबर्सियन भल्ब हुन्छ अर्को के हुन्छ हाम्रो अस्टाचियन भल्ब हुन्छ ओके अर्को के हुन्छ हाम्रो थेबेसियन भल्ब हुन्छ सो बाइकस्पिडको अर्को नाम के हो मिट्रल भल्ब पनि हो यो कहाँ हुन्छ त हाम्रो बिट्विन के हाम लेफ्ट एट्रियम एन्ड लेफ्ट भेन्ट्रिकल है त अनि हाम्रो ट्राइकस्पिड कता हुन्छ राइट एट्रियम एन्ड राइट भेन्ट्रिकलको बिचमा इन द आट्रियो भेन्ट्रिकुलर अपर्चरमा हुन्छ है त अनि हेबर्सियन कता हुन्छ हेबर्सियन भनेको हाम्रो सुपेरियर भेनाकाभामा हुन्छ है त अनि अस्टाचियन कहाँ हुन्छ हाम्रो इन्फेरियर भेनाकाभामा यसले के गरे हुन्छ गार्डिङ गरे हुन्छ है त थेबेसियन कता हुन्छ थेबेसियन मान्छेमा खासै पाइँदैन यो चाहिँ ऱ्याबिटमा प्रेजेन्ट हुन्छ है त ऱ्याबिटमा हुने हो र यो चाहिँ हाम्रो कोरोनरी साइनसमा पाइन्छ इट गार्ड द कोरोनरी साइनस है त सो यति याद गरेपछि तपाईँले अब आन्सर के हो त भन्नुहोस् त इन्फेरियर भेना कावा ओके
अब हामी क्वेशन नम्बर 7 गर्नेछौं. सो क्वेशन नम्बर 7 मा के भनेको छ भन्दाखेरि प्रोटेक्टिङ टिश्यू अफ द बॉडी. प्रोटेक्टिङ भनेको हाम्रो के हो, कभर गर्ने टिश्यू हो पक्कै पनि, हो कि हैन? एपिथेलियल कनेक्टिव मस्कुलर नर्वस. अब हामीलाई के थाहा छ भनेपछि एपिथेलियल टिश्यू भनेको हाम्रो के हो, इट इज अ कभरिङ टिश्यू. ओके, कभरिङ टिश्यू हो. हाम्रो हार्ट को वरिपरि, हाम्रो लंग्स को वरिपरि, हैन, हाम्रो पेरिटोनियम को वरिपरि के हुन्छ त हाम्रो एपिथेलियल टिश्यू हुन्छ. सो इट गिव्स प्रोटेक्शन टु द ऑर्गन. सो आंसर के भयो त हाम्रो एपिथेलियल टिश्यू. कनेक्टिव टिश्यू मा के पर्छ हाम्रो, कनेक्टिव टिश्यू मा हाम्रो एडिपोस टिश्यू हरु पर्छ, बोन हरु पर्छ, लिगामेंट, कार्टिलेज. सो दे आर सपोर्टिंग टिश्यू. ओके, दे आर सपोर्टिंग टिश्यू. अनि मस्कुलर मा हाम्रो के पर्यो त मसल, हैन. अनि नर्वस मा के पर्यो हाम्रो, नर्वस मा चाहिँ हाम्रो इम्पल्स क्यारी गर्ने नर्भ हरु पर्यो. ओके, सो क्वेशन नम्बर 8 मा जानु पर्छ अब हामी, है त. यसमा के भनेको छ भन्दाखेरि अ पर्सन वेन्ट टु द सी टु कलेक्ट द पर्ल, है, द पर्ल भनेको छ विच इज अब्टेन फ्रम द एनिमल विच बिलोङ टु फाइलम मोलस्कामा पर्छ अरे. द एनिमल इज पिङ्टाडा वल्गरिस कोरालियम रुबरम सेपिया एस्टेरिया. अब हामीलाई के थाहा छ भन्दाखेरि पर्ल केबाट आउँछ हाम्रो, पर्ल केबाट आउँछ, पर्ल भनेको एकदमै महँगो ज्वेलरी हो कि होइन, केबाट आउँछ हाम्रो, मोलस्कामा पर्ने एउटा अर्गानिजम, त्यसको नाम के हो त, पिङ्टाडा वल्गरिस. पेबाट पर्ल, पेबाट पिङ्टाडा वल्गरिस केमा पर्छ, यो मोलस्कामा पर्छ, ठिक छ. र कोरालियम रुब्रम भनेको के हो, यसबाट के आउँछ, कोरलहरू आउँछ. ओके, रेड कोरलहरू हुन्छ नि, होइन, रुब्रम भनेको. अनि कोरल भनेको हाम्रो केमा पर्छ, यो सिलेन्टे राटामा पर्छ. ओके, सेपिया भनेको यो मोलस्का हो. अनि एस्टेरिया भनेको के हो, इकाइनो डर्माटाको स्टार फिस हो, यो इकाइनो डर्माटा स्टार फिस हो, यो यसको कमन नेम हो कि होइन. त्यसै गरी अब यसको आन्सर के भयो त हाम्रो, पिङ्टाडा वल्गरिस. अब अर्को क्वेसन के आएको रहेछ त हेर त, विच इज वनली ट्रु एबाउट प्रोटोजुवा. प्रोटोजुवाको बारेमा कुन ट्रु हो अरे, युनिसेलुलर, प्रोक्यारियोट, वनली फ्रेस वाटर, पोरस बडी. अब हेर त हाम्रो प्रोटोजोवा भनेको के हो, दे आर द युनिसेलुलर युक्यारियोट. ओके, युक्यारियोट्स. अब युनिसेलुलर युक्यारियोट हो भनेपछि हाम्रो कुन भयो त आन्सर, राइट, युनिसेलुलर, वनली ट्रु. प्रोक्यारियोटमा के पर्छ हाम्रो, प्रोक्यारियोटमा हाम्रो ब्याक्टेरियाहरू पर्छ, अनि ब्लु ग्रिन एल्गी पर्छ. ओके, सो ब्याक्टेरिया ब्लु ग्रिन एल्गीको किङडम के हो त हाम्रो, मोनेरा. ओके, वनली फ्रेस वाटर पनि हाम्रो भएन, किन भनेपछि प्रोटोजुआर बोथ मेरिन एन्ड फ्रेस वाटर. अनि पोरस बडी हाम्रो के हो त, पोरस बडी भनेको हाम्रो पोरिफेराको हो, पोरिफेराको क्यारेक्टर हो, किनकि यसमा के हुन्छ, ओस्टिया पनि हुन्छ, अनि ओस्कुलम भन्ने अर्को पोरोहरू पनि हुन्छ, होइन, ओस्कुलम पनि हुन्छ, ओस्टिया पनि, दे आर द पोर. सो हाम्रो करेक्ट आन्सर इज अप्सन ए, युनिसेलुलर. ओके, एन्ड द नेक्स्ट क्वेसन इज मेटल प्रेजेन्ट इन भिटामिन बी ट्युबेल, है त, एमजी, कोबाल्ट, सोडियम, म्याग्नेसियम. अब भिटामिन बी ट्युबेल भनेको के हो थाहा छ, भिटामिन बी ट्युबेल भनेको हाम्रो साइनोकोब्लामिन हो कि होइन, साइनोकोब्लामिन. अब यो नामबाट हेरेर त कोब्लामिन भनेको छ भने चाहिँ के हुनु पऱ्यो, कोबाल्ट हुनु पऱ्यो हो कि होइन. र कोबाल्ट हुनु पऱ्यो भनेपछि हाम्रो आन्सर के भयो त, बी, सिओ, कोबाल्ट. ओके, यो म्याग्नेसियम केमा हुन्छ थाहा छ, म्याग्नेसियम हुन्छ हाम्रो क्लोरोफिलमा, ठिक छ. ओ, अब हामी अर्को क्वेसन हेर्नुपर्छ, वेट डज टर्मिनल पोजिसन अफ सेप्टल नेफ्रिडिया ओपन. सेप्टल एक्सक्रिटरी क्यानल, सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरी क्यानल, ल्युमेन अफ इन्टेस्टाइन, आउटसाइड द बडी. क्वेसनले के भनेको छ भन्दाखेरि टर्मिनल डक्ट अफ सेप्टल नेफ्रिडिया कता ओपन हुन्छ अरे. अब हामीले के थाहा पाउनुपर्छ भनेपछि यहाँ फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ, हेर त यो फिगर भनेको यो छ नि कोइल, यो कोइल स्ट्रक्चर भनेको के हो हाम्रो, दे आर द सेप्टल नेफ्रिडिया, किनकि सेप्टममा हुन्छ होइन, सेप्टम, एभ्री सेप्टममा हुन्छ होइन, यसरी सेप्टम सेप्टममा यसरी बसेर बसिरहेको हुन्छ, दे आर कोइल स्ट्रक्चर होइन. अब त्यो कहाँ ओपन हुन्छ, यस्तो छ नि यो स्ट्रक्चर, दुवैतिर छ नि बडीको. सो दिज आर द सेप्टल एक्सक्रिटरी क्यानल. सो यसमा ओपन भइरहेछ यो डक्टहरू होइन, सबै डक्ट. अनि यो कहाँ गएर जोइन भइरहेछ, यहाँ सुप्रा इन्टेस्टाइनल
एक्सक्रिटरी डक्टमा र त्यो कहाँ जान्छ फेरि इन्टेस्टाइनमा गएर के हुन्छ ड्रेन हुन्छ है त सो यसरी हेर्दाखेरि के भयो त हाम्रो फर्स्ट अफ अल टर्मिनल डक्ट अफ सेप्टल नेफ्रिडिया दे ओपन इन्टु द सेप्टल एक्सिटरी क्यानल ओके सो त्यसबाट कहाँ गयो हाम्रो त्यसपछि हाम्रो गयो सुप्रा इन्टेस्टाइनल एक्सिटरी क्यानलमा र त्यसबाट कहाँ गयो हाम्रो ल्युमेन अफ इन्टेस्टाइनमा गयो होइन सो यसरी हेर्दाखेरि हाम्रो अब टर्मिनल डक्ट अफ सेप्टल नेफ्रिडिया कहाँ ओपन भयो त सेप्टल एक्सिटरी क्यानलमा ओपन भयो सो आन्सर इज सेप्टल एक्सिटरी क्यानल सो क्वेसन नम्बर टुवेल्भ हेरौँ त द फङ्सन अफ एन्टिपाइरेटिक ड्रग इज रिड्युस पेन रिड्युस फिभर इन्ड्युस भोमिटिङ इन्क्रिज टेम्परेचर एन्टिपाइरेटिक नामबाटै थाहा हुन्छ पाइरो भनेको के हो दि इट इज फिभर टेम्परेचरको विरुद्ध काम गर्ने भनेपछि इट युज फर रिड्युसिङ फिभर अनि हामीले पेन रिड्युसिङ भनेको के हो त पेन रिड्युसिङ भनेको हाम्रो एनाल्जेसिक हुन्छ है त एनाल्जेसिक भनेको हाम्रो इक्जाम्पल एस्पिरिन भयो है अनि हाम्रो इन्ड्युस भोमिटिङ भनेको के भयो त दे आर द इमेटिक ड्रगहरू हुन्छ है भोमिटिङ इन्ड्युस गर्ने ठिक छ अब हामी क्वेसन नम्बर थर्टिनमा जाउँ द हार्ट अफ अ फ्रग डिफर फ्रम द्याट अफ द अडल्ट ह्युमन बाई प्रेजेन्स अफ डिफर भनेको छ है त अब मिट्रल बल्ब दुवैमा हुने भयो एउटा पनि दुवैमा हुन्छ अनि साइनस भेनोसस अनि बायोकस्पिड बल्ब अब यसमा हेर्दाखेरि हाम्रो के छ भन्दाखेरि साइनस भेनोसस हाम्रो ह्युमन हार्टमा हुँदैन है त तर के हुन्छ फ्रगको हार्टमा साइनस भेनोसस पनि हुन्छ ओके सो यो कहाँ हुन्छ त हाम्रो फ्रगको कता हुन्छ राइट एट्रियममा हुन्छ है त साइनस भेनोसस इट ड्रेन द ब्लड इन्टु राइट एट्रियम इन द फ्रग सो यसको आन्सर के भयो त हाम्रो साइनस भेनोसस ओके अब हामी क्वेसन नम्बर फोर्टिनमा जानेछौँ द प्लान्ट ग्रोइङ सबेना आर कल्ड अक्जेलोफाइट हेलोफाइट सिलोफाइट सेमोफाइट सो अक्जेलोफाइट भनेको द प्लान्ट द्याट ग्रो इन द एसिडिक कन्डिसन है त एसिडिक सोइलमा ग्रो हुने प्लान्ट आर द अक्जेलोफाइट अनि हेलोफाइट भनेको सलाइन सोइलमा साल्टी सोइलमा ग्रो हुने प्लान्ट आर हेलोफाइट हेलोफाइटमा हाम्रो के आउँछ म्यानग्रोभ प्लान्टहरू आउँछ है ओके अनि सिलोफाइट भनेको हाम्रो सिलोफाइट आर द प्लान्ट द्याट ग्रो इन द सबेना ओके सो आन्सर इज सी सेमोफाइट भनेको हाम्रो प्लान्ट द्याट ग्रो अन सेन्डी सोइल सो यसरी तपाईँहरूले गर्नुपर्ने थियो तपाईँहरूले पक्कै पनि मिलाउनु भएको होला अब क्वेसन नम्बर प्रश्नमा के सोध्या रहेछ त हेर त विच अफ द फलोइङ इज डिप्रेसेन्ट्री अब डिप्रेस गराउने कुन हो क्याफिन कोकिन एम्फेटामिन ट्रान्कुलाइजर अब हामीले के थाहा पाउनुपर्छ भनेपछि यो क्याफिन कोकिन एम्फेटामिन भनेको त कस्तो ड्रग हो दे जार स्टिमुलेन्ट ओके के हो त स्टिमुलेन्ट ड्रग दे स्टिमुलेट द बडी र ट्रान्कुलाइजर भनेको के हो ट्रान्कुलाइजर एन्ड सिडेटिभ होइन दे आर डिप्रेसेन्ट सो आन्सर इज डी अब क्वेसन नम्बर सिक्सटिनमा हेर्दाखेरि यस्तो आएको रहेछ विच इज युज फर इडिटिङ जिन अफ प्लान्ट एग्रोब्याक्टेरियम मेडिएटेड टेक्नोलोजी कास्पेज 9 जिन इडिटिङ रेट्रोभाइरस मेडिएटेड जिन इडिटिङ प्रोटोप्लास्ट फ्युजन सो जिन इडिटिङ भनेको हाम्रो के हो भन्दाखेरि एउटा अर्गनिजमको जिन अर्कोमा हाल्ने होइन राम्रो जिनहरू हाल्ने नराम्रो हटाउने द्याट इज जिन इडिटिङ है त अब यो कसरी गरिन्छ भन्दाखेरि एग्रो प्लान्टमा भनेको छ भनेपछि हेर त प्लान्टमा के हुन्छ भन्दाखेरि हाम्रो एग्रो ब्याक्टेरियम भन्ने एउटा ब्याक्टेरिया युज गरिन्छ अब हेर त त्यो ब्याक्टेरियाभित्र के हुन्छ हाम्रो प्लाज्मिड हुन्छ है त प्लाज्मिड हुन्छ सो दे इज अ डिएनए प्लाज्मिड होइन जेनेटिक मेटेरियल त्यो प्लाज्मिडमा हामीले जिन इन्कर्पोरेट गरेर हामीले चाहिने जिन त्यसमा हाल्यो होइन यसरी काट्यो इन्डोन्युक्लियसले काटेपछि यसमा हामीले के गर्नु पऱ्यो जिन हाल्नु पऱ्यो क्वालिटीवाला जिन हाल्यो होइन नराम्रो जिन फाल्ने राम्रो जिन हालेपछि के हुन्छ ब्याक्टेरियाभित्र राम्रो जिन गयो त्यो ब्याक्टेरियाको फेरि इन्फेक्सन गराउने प्लान्टमा अनि त्यो ब्याक्टेरियाको जिन कतामा जान्छ प्लान्टमा गयो अब
प्लान्टले पनि के गर्छ राम्रो क्वालिटी शो गर्न थाल्छ सो यो केबाट हुन्छ त एग्रो बैक्टीरियम मेडिएटेड टेक्नोलॉजी है त सो आन्सर इज एग्रो बैक्टीरियम मेडिएटेड टेक्नोलॉजी यो कास्पेज 9 जीन एडिटिंग भनेको के हो त यसले के गर्छ एपोप्टोसिस मा हेल्प गर्ने हो यो कास्पेजले एपोप्टोसिस एपोप्टोसिस भनेको के हो इट इज द प्रोग्राम्ड सेल डेथ ओके प्रोग्राम्ड सेल डेथ भन्नाले नचाहिने सेललाई के गर्ने मारदिने ओके त्यसमा हेल्प गर्ने के हो त कास्केज 9 सो यससँग कुनै सम्बन्ध भएन अनि रेट्रोभाइरस मेडिएटेड जीन एडिटिंग हो त यो पनि भएन किनकि रेट्रोभाइरस त तपाईहरुको एनिमलमा गर्छ है यसले हामीले सोधेको प्लान्ट छ सो एनिमलमा जीन एडिटिंग रेट्रोभाइरसबाट पनि हुन सक्छ हैन ट्रान्सडक्सनबाट तर प्लान्टमा केले गर्छ एग्रोबैक्टेरियमले कमनली गर्छ है त अनि प्रोटोप्लास्ट फ्युजन भने भएन प्रोटोप्लास्ट फ्युजनबाट जीन एडिटिंग गर्न सकिदैन त्यसमा त प्रोटोप्लास्ट मात्र के हुने हो मिक्स हुने हो सो 17 नम्बरमा हेर्दाखेरि डिजिटिग्रेड मोड अफ लोकोमोशन इज प्रेजेन्ट इन अब डिजिटिग्रेड भन्या के हो अति हामी बुझ्छौं आर्बोरियल भोलेन्ट स्केन्सोरियल एक्वाटिक है त अब डिजिटिग्रेड सर्वप्रथम तीनटा हुन्छ है त एउटा हुन्छ हाम्रो प्लान्टिग्रेड भन्छ है त प्लान्टिग्रेड अर्को हुन्छ हुन्छ हाम्रो डिजिटिग्रेड अर्को हुन्छ हाम्रो अंगुलीग्रेड यसमा के हुन्छ भन्दाखेरि प्लान्टिक ग्रेडमा हाम्रो के हुन्छ भन्दाखेरि त्यो एनिमलले केमा हिँड्छ त त्यो लोकोमोशन केमा हुन्छ सोलमा एसओएलई सोल पैतालामा हुन्छ पामले पामको युज गरेर सोलको युज गरेर के हुन्छ लोकोमोशन हुन्छ यसमा मेटाकार्पल मेटाटार्सलहरु युज हुन्छ है त ठीक छ मेटाकार्पल हैन अनि त्यसै गरी कार्पलहरु युज हुने भयो टार्सल युज हुने भयो हैन त्यसको युज गरेर लोकोमोशन हुने जस्तो मान्छेमा के हुन्छ त प्लान्टिग्रेड ह्युमनमा के हुन्छ प्लान्टिग्रेड हुन्छ है त अनि डिजिटिग्रेड भनेको के हो डिजिटहरु युज गर्ने के मात्र फिंगर मात्र हिड्ने के फिंगरहरुमा ओके सो डिजिटिग्रेड केमा हुन्छ यो बर्डहरुमा हुन्छ बर्डहरुले हाँगाहरु समात्छ नि यो फिंगरहरुले हैन सो बर्डमा हुन्छ यसमा के युज हुन्छ फ्यालेन्जेसहरु युज हुन्छ है फ्यालेन्जेस सो लोकोमोशन विथ द हेल्प अफ फ्यालेन्जेस अर बाइ युजिंग द फिंगर सो यो केमा भयो बर्डमा भोलेन्टहरुमा ओके सो अंगुली ग्रेडमा के भयो त अंगुली ग्रेडमा चाहिँ हुप त्यसै गरी नेलहरुमा लोकोमोशन हुने भयो है त नङहरुले गर्दाखेरि र यो हुप हुप केमा हुन्छ त यो हुपले गर्दाखेरि हुन्छ हाम्रो रुमिनेन्टहरुमा बफेलोहरुमा हुन्छ हैन ठीक छ हर्समा हुन्छ सो अंगुली ग्रेड केमा हुने भयो हर्समा क्यामेलमा हुने भयो ठीक छ त्यसै गरी बफेलोहरुमा हुने भयो ठीक छ र यो यसपछि यो अंगुली ग्रेडले अझै पनि क्लासिफाई गरेको छ है आर्टियो आर्टियो डेक्टाइला भन्ने हुन्छ एउटा हैन आर्टियो डेक्टाइला र पेरिसो डेक्टाइलामा फेरि क्लासिफाई गरे हुन्छ है पेरिसो डेक्टाइला भन्ने हुन्छ ठीक छ आर्टियोमा के हुन्छ इभन टो हुन्छ इभन यसमा टोहरुको संख्या के हुन्छ इभन टो यसमा ओड टो हुन्छ है त ओड टो सो यसरी हेर्दाखेरि डिजिटिग्रेड आर्बोरियलमा त हुँदैन आर्बोरियलमा मेनली के हुन्छ तपाईको प्लान्टिग्रेड हुन्छ है त प्लान्टिग्रेड टाइप अफ लोकोमोशन हुन्छ है त भोलेन्टमा के हुन्छ भोलेन्ट चराहरुमा के हुन्छ फिंगरले के गर्छ तिनीहरुले ब्रान्च समात्छ फिंगरमा लोकोमोशन हुन्छ भनेपछि इज अ डिजिटिग्रेड ओके स्केन्सोरियलमा पनि हुँदैन स्केन्सोरियल र आर्बोरियल लगभग एउटै नै हो स्केन्सोरियल लोकोमोशन देखाउने कोले हो त लिजार्डले देखाउँछ एक्वाटिकमा पनि हुँदैन है अनि हाम्रो क्वेशन नम्बर 18 हेर्दाखेरि क्यान्सर क्यान नट बी प्रिभेन्टेड बाई भनेको छ हैन फिजियोथेरापी रेडियोथेरापी केमोथेरापी सर्जरी अब हामीलाई के थाहा पाउनुपर्छ भनेपछि रेडियोथेरापीमा के हुन्छ हाम्रो एक्सरेहरू गामा रेहरू युज गरेर के गर्छ क्यान्सर सेललाई मार्छ तिनीहरूको सेल डिभिजनलाई के गर्छ हामीले इनिभिट गर्छ है त सो केमोथेरापीमा के हुने भयो हाम्रो एन्टी क्यान्सर ड्रगहरू युज गर्ने भयो ड्रगहरूको युजबाट क्यान्सर सेललाई मार्ने भयो सर्जरीमा के हुन्छ क्यान्सर सेललाई काटेर फालिदिने भयो ओके सो दिस थ्री आर युज फर द ट्रिटमेन्ट अफ अर प्रिभेन्सन अफ द क्यान्सर तर फिजियोथेरापी के हो त फिजियोथेरापी भनेको दिस इज डिफ्रेन्ट ब्रान्च सो यो क्यान्सरसँग कुनै पनि सम्बन्ध छैन सो आन्सर इज फिजियोथेरापी अब नेक्स्ट क्वेसन हेर्दाखेरि हाम्रो के छ भन्दाखेरि हु कोइन्ड द टर्म प्रोटोप्लाजम पर्किन्जे रोबोटुक रोबर्ट ब्राउन डुजर्डिन अब हामीले कोइन भनेको छ है कोइन भनेको छ डिस्कभर भनेको छैन भनेपछि हाम्रो कोइन भनेपछि के हुने भयो पर्किन्जे हुने भयो पीबाट प्रोटोप्लाजम पीबाट पर्किन्जे रोबर्ट हुकले के गरेको त हि डिस्कभर्ड
नलिभिङ सेल है त नलिभिङ सेल डिस्कभर गरेको र लिभिङ सेल कसले गरेको लिभेनकले गरे हो थाहा छ हामीलाई अनि रोबर्ट ब्राउनले के गरेको हि डिस्कभर्ड द न्यूक्लियस ओके अनि डुजर्डिनले के गर्नुभयो त उहाँले हि टर्म द प्रोटोप्लाज्म एज सार्कोड ओके प्रोटोप्लाज्म प्रोटोप्लाज्मलाई के भन्नुभयो त उहाँले सार्कोड भन्नुभयो है अब यसको आन्सर के भयो पर्किन्जे अब हामी क्वेसन नम्बर 20 मा जानेछौँ एडवर्ड सिन्ड्रोम इज ट्राइसोमी अफ भनेको छ क्रोमोजम 13 क्रोमोजम 21 क्रोमोजम 18 क्रोमोजम 15 अब एडवर्ड सिन्ड्रोम भनेको के हो एडवर्ड भनेको हाम्रो ट्राइसोमी अफ क्रोमोजम 18 ईबाट एडवर्ड ईबाट 18 हो कि होइन त्यसै गरी आन्सर के भयो त हाम्रो क्रोमोजम 18 13 को ट्राइसोमी के हुन्छ 13 को ट्राइसोमीको अर्को नाम के हो पटाउ सिन्ड्रोम यहाँ केटी पटाउने कुरा गरे होइन मैले ठिक छ यहाँ पटाउ सिन्ड्रोमको कुरा गरिरहेको छु मैले फेरि धेरै बुझ्ने होइन अनि क्रोमोजम 21 को हेर्दाखेरि के हो त यो डाउन सिन्ड्रोम हो ओके डाउन सिन्ड्रोम यति बुझ ओके अब क्वेसन नम्बर 21 हेर्नेछौँ हामी क्लोरागोजन सेल अफ अर्थोम आर एनालोगस टू लिभर अफ ह्युमन लङ्स अफ ह्युमन इन्टेस्टाइन अफ ह्युमन किडनी अफ ह्युमन अब क्लोरागोजन सेल भनेको कस्तो सेल हो दे आर एलो सेल एलो एन्ड स्टार सेप्ड सेल है त प्रेजेन्ट इन द सिलोमिक फ्लुइड अफ अर्थोम है ओके सिलोमिक फ्लुइड अफ अर्थोमको सिलोमिक फ्लुइडमा प्रेजेन्ट हुन्छन् सो क्लोरागोजन सेलको काम के हो भन्दाखेरि दे स्टोर द न्युट्रिएन्ट ओके स्टोरेज हो एउटा काम अर्को के हो त युरिया फर्मेसन ओके युरिया फर्मेसन अरू काम के छ एक्सक्रिसन पनि हेल्प गर्छ यसले ओके किनकि युरिया फर्मेसन भएपछि के हुने भयो एक्सक्रिसनमा हेल्प गरिहाल्यो सो यो काम भनेको हाम्रो मान्छेमा केले गर्छ लिभरले गर्छ है त स्टोरेज गर्छ ग्लाइकोजनको स्टोरेज गर्छ मान्छेमा अनि युरिया फर्मेसन बाई अर्निथिन साइकल होइन अर्निथिन भन्ने एउटा साइकल हुन्छ त्यो चाहिँ त्यो साइकलले गर्दाखेरि के भन्छ युरिया बन्छ मान्छेमा एक्सक्रिसन पनि गर्छ बाइल साल्टहरूको होइन मान्छेमा बाइल साल्ट बाइल एसिडहरू सो दिस फङ्सन आर अफ लिभर हो कि होइन त्यही भएर लिभरसँग मिल्ने भएकोले यसलाई के भन्यो त क्लोरागोजन सेल आर एनालोगस विथ द लिभर अफ ह्युमन ओके सो आन्सर इज ए लिभर अफ ह्युमन अब क्वेसन नम्बर 22 के आएको रहेछ भन्दाखेरि स्टडी अफ आरएनए एन्ड डिएनए फल अन्डर द ब्रान्च कुन ब्रान्चमा पर्छ साइटोलोजी जिनेटिक्स मोलिकुलर बायोलोजी अनि के छ क्यारियोलोजी अब यो क्वेसनमा धेरै हाम्रो भाइ बहिनीहरू एकदमै कन्फ्युज हुनुभएको रहेछ किन भनेपछि एउटा जिनेटिक्स छ एउटा मोलिकुलर बायोलोजी छ यो दुईजना कन्फ्युज हुनुभएको रहेछ अब हेर त साइटोलोजी भनेको के हो त इट इज स्टडी अफ सेल हो कि होइन जिनेटिक्स भनेको हेरिडिटी र भेरिएसन हेरिडिटी एन्ड भेरिएसनको हो स्टडी ओके सो यसमा मेनली केमा फोकस हुन्छ त कसरी हाम्रो क्यारेक्टरहरू फ्रम प्यारेन्ट टु अफस्प्रिङ ट्रान्सफर भएको छ सो त्यसमा फोकस हुन्छ तर मोलिकुलर बायोलोजीमा के हुन्छ त एकदमै मोलिकुलर लेभलमा मोलिकुलर लेभल भनेको आरएनए र डिएनएको लेभलमा गएर स्टडी गर्ने हो कि होइन हो सो आरएनए र डिएनएको लेभलमा स्टडी गर्नु भनेकै के हो त मोलिकुलर बायोलोजी हो ओके सो आन्सर के थियो त करेक्ट हाम्रो मोलिकुलर बायोलोजी क्यारियोलोजी भनेको के हो स्टडी अफ न्युक्लियस ओके अब 23 हेरौँ त एचआइभी इज ट्रान्समिटेड बाई भनेको छ किसिङ बाई ब्रेस्ट फिडिङ बाई सेयरिङ युटेन्सिल कन्टामिनेटेड फुड अब हामीलाई थाहा छ एचआइभी ट्रान्समिट हुने भनेको ब्लड कन्ट्याक्टबाट हो एचआइभी ट्रान्समिट हुने भनेको ब्लड कन्ट्याक्ट अर सिरम कन्ट्याक्ट आएर सो यसमा के हुन्छ भनेपछि अब किसिङमा चाहिँ हुँदैन त्यस्तो किसिङबाट ट्रान्समिट हुँदैन तर ब्रेस्ट फिडिङबाट के हुन्छ त भर्टिकली ट्रान्समिट हुनसक्छ ओके सो ब्रेस्ट फिडिङबाट के हुन्छ भर्टिकली ट्रान्समिट इट इज अल्सो कल्ड भर्टिकल ट्रान्समिसन ओके सो मदरबाट इन्फान्ट अर चाइल्डमा आइरहेको छ भनेपछि द्याट इज अ भर्टिकल ट्रान्समिसन ओके बाई सेयरिङ युटेन्सिलबाट हुँदैन कन्टामिनेटेड फुडबाट पनि हुँदैन ओके सो आन्सर के भयो त ब्रेस्ट फिडिङ इज अ मोर इफेक्टिभ भयो है त यसमा आन्सर अब 24 हेर्दाखेरि हेर्दा वाटन डक्ट एसोसिएटेड विथ वाटन डक्ट चाहिँ केसँग एसोसिएटेड भएको छ अरे सब म्यान्डिबुलर ग्ल्यान्ड प्यारोटिड ग्ल्यान्ड सब लिङ्गुअल ग्ल्यान्ड इन्फ्रा ओर्बिटल ग्ल्यान्ड अब हामीले थाहा के थाहा पाउनुपर्छ भनेपछि यो सबै हाम्रो के हो त स्यालिभरी ग्ल्यान्ड हो
सैलिवरी ग्लैंड ओके सो इसको एउटा फर्मुला पनि याद गर्न सक्नुहुन्छ तपाईले पीएम लालू भन्ने हैन पीएम लालूज स्टोरी वाज रोमान्टिक है त यो दुईटा लाइनमा यसरी लेख्ने पीएम लालूज स्टोरी वाज रोमान्टिक अब पी बाट प्यारोटिड ग्लैंड इसको डक्ट को नाम के हो त एसटी बाट एक्सटेंशन डक्ट एम बाट मैंडिबुलर डब्लू बाट अब के आयो वार्टन डक्ट एल बाट लिंगुअल सब लिंगुअल अनि आर बाट डक्ट अफ रिबिनस ओके सो यसरी हेर्दाखेरि हाम्रो के भयो त वार्टन डक्ट सब मैंडिबुलर ग्लैंड को डक्ट हो ओके प्यारोटिड को के भने हामीले एक्सटेंशन डक्ट एक्सटेंशन डक्ट सब लिंगुअल के भयो हाम्रो सब लिंगुअल को हाम्रो डक्ट अफ रिबिनस है त रिबिनस अनि इन्फ्रा ओर्बिटल भनेको हाम्रो रैबिटमा हुन्छ है त यो मान्छेमा हुँदैन यो ग्लैंड यो रैबिटमा प्रेजेन्ट हुन्छ है त रैबिटमा प्रेजेन्ट हुन्छ अब 25 नम्बर को के आको रहेछ हेरौं त सो 25 नम्बरमा इन्डोस्पर्म अफ एन्जियोस्पर्म इज हैप्लोइड डिप्लोइड ट्रिप्लोइड टेट्राप्लोइड अब हामीलाई यहाँ के थाहा पाउनु पर्छ भन्दाखेरि इन्डोस्पर्म अफ एन्जियोस्पर्म सोध्या छ एन्जियोस्पर्ममा कहिले पनि के हुन्छ हाम्रो इन्डोस्पर्म ट्रिप्लोइड हुन्छ है त ट्रिप्लोइड ट्रिप्लोइड भन्नाले 3N हुन्छ है त तर हाम्रो जिम्नोस्पर्ममा सोध्या छ भने के हुन्छ यसमा हाम्रो हैप्लोइड हुन्छ है त हैप्लोइड किनकि हाम्रो जिम्नोस्पर्ममा इन्डोस्पर्म इज फर्मड बिफोर फर्टिलाइजेसन है त फर्टिलाइजेसन हुनु भन्दा पहिले नै भन्छ सो इन्डोस्पर्म इज हैप्लोइड तर हाम्रो के हुन्छ एन्जियोस्पर्ममा के हुन्छ त त्यहाँ हाम्रो के हुन्छ त हाम्रो ट्रिपल फ्यूजन हुन्छ है त तीनटा न्यूक्लियस को फ्यूजन हुन्छ है त तीनटा न्यूक्लियस को फ्यूजन भएपछि के हुन्छ हाम्रो 3N बन्छ सो एन्जियोस्पर्ममा के हुन्छ ट्रिप्लोइड हुन्छ ट्रिपल फ्यूजन ले गर्दाखेरि ओके सो एन्जियोस्पर्ममा के हुन्छ त हाम्रो ट्रिप्लोइड हुन्छ आन्सर सी अब एउटा खतरा क्वेशन आको छ है त इन एबीओ सिस्टम एबीओ भनेको ब्लड ग्रुप सिस्टम है त द मदर इज होमोजाइगस बी फादर इज अननोन ए द ब्लड ग्रुप अफ प्रोजेनी इज भनेछ ए वन ले बी वन ले एबी वन ले एबी अर ए बी ओके कसरी गर्ने भन्दाखेरि हाम्रो मदर के छ त मदर के हुनुहुन्छ भनेपछि होमोजाइगस बी होमोजाइगस भनेको हाम्रो ल यस्तो गरौँ त टेबल बनाऊँ है त यसरी हामीले टेबल बनायौँ ओके सो यो टेबल बन्यो हाम्रो सो यसरी हामीले गऱ्यौँ सो यतापट्टि हामीले के गऱ्यौँ यसरी फादर यतापट्टि ल मदर है त अब मदर के छ त मदर हाम्रो होमोजाइगस बी भन्नाले बी बी फादर के छ हाम्रो अननोन ए भनेको अननोन भनेको ए ओ भयो है त अब यहाँ क्रस गर्दाखेरि के भयो त एबी एबी बिओ बिओ सो यसबाट हेर्दाखेरि के भयो एउटा हाम्रो प्रोजेनी आयो एबी एबी होइन अर्को आयो बिओ भन्नाले हाम्रो द ब्लड ग्रुप अफ अफ स्प्रिङ अर प्रोजेनी क्यान बी एबी अर बी अप्सन डी इज करेक्ट ओके अब हाम्रो अर्को प्रश्न के रहेछ त हाम्रो हु डिस्कभर्ड पिसिआर अब पिसिआर कसले डिस्कभर्ड गर्नुभयो क्यारी मुलिस एलेक्ज्याफ्री इन्थोविन मोर्गन अब पिसिआर भनेको पोलिमरेज चेन रियाक्सन हो कि होइन त्यसले के गर्छ त हाम्रो डिएनए एम्प्लिफिकेसन गर्छ के गर्छ डिएनए एम्प्लिफिकेसन डिएनए एम्प्लिफिकेसन भनेको डिएनएको कपीहरू निकाल्छ है त एउटा सानो डिएनए पायो भने त्यसबाट कपीहरू निकाल्दै एकदमै कपीहरू धेरै निकाल्छ र त्यसबाट के थाहा पाउने त हाम्रो पिसिआर त एकदमै इम्पोर्टेन्ट छ अस्ति कोरोनाको त्यो कोरोना लागेको बेला पनि हामीले चेक गरायौँ होइन पिसिआरबाट सो एकदमै इम्पोर्टेन्ट मेसिन सो यो कसले इन्भेन्ट गर्नुभयो त क्यारी म्युलिस एलेक्ज्याफ्रीले के गर्नुभयो त एलेक्ज्याफ्री इज फादर अफ बायोटेक्नोलोजी ओके बायोटेक्नोलोजीको फादर इन्थोविन फादर अफ इसिजी इलेक्ट्रोकार्डियोग्राफी ओके मोर्गन भनेको हाम्रो फादर अफ हि इज द फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स अर ड्रोसोफिला जेनेटिक्स ओके ठीक छ अब हामीले क्वेसन नम्बर 18 हेरौँ 28 हेरौँ 28मा के छ त हाम्रो मलेरियल प्यारासाइट इज स्टोर्ड इन ह्युमन इन स्प्लेन किडनी लेबर इन्टेस्टाइन अब मलेरियल प्यारासाइट सोधेको छ भनेपछि हाम्रो सुरुमा मलेरियल प्यारासाइट कहाँ जान्छ हाम्रो लिभरमा गयो होइन सुरुमा स्पोरोजाइट कहाँ गयो लिभरमा गयो स्पोरोजाइट इन्टर गर्यो त्यहाँ त्यसले फिट गर्छ ट्रोपोजाइडहरू बन्छ होइन साइजेन्ट बन्छ तर पछि गएर कहाँ स्टोर हुन्छ हाम्रो
स्प्लिन में गए स्टोर हो तैंकि स्प्लिनो मेगाली कर ओके तेल के निल्स भादा खेल लाइसोलेसिथिन निल्स इंजुरी कर स्प्लिनो मेगाली ओके तेगरी हमला टाइफाइड कसो देखा के भन्नपो हमें टाइफाइड में कहाँ हो टाइफाइड में हमारा गल ब्लैडर में गए क्रोनिक केस में स्टोर हो टाइफाइड को पैथोजिन दैट इज साल्मोनेला इन द क्रोनिक कैरियर में कहाँ हो गल ब्लैडर और बिलियरी बिलियरी ट्री में ओके इस याद कर टाइफाइड बने के हो गल ब्लैडर और बिलियरी ट्री हो मलेरिया बने के हो स्प्लिन होने वो ओके अब क्वेश्चन नंबर 29 में के मेल फ्रग प्रोड्यूसेस क्रोकिंग साउंड विच इज लाउडर बिकज भाई वोकल कॉर्ड आर प्रेजेंट इन मेल लैरिंग्स इज लेस डेवलप्ड इन फ्रग लंग्स कंटेन मोर एयर इन मेल फ्रग नन अफ दिज अब किन क्रोकिंग साउंड लाउडर हो क्योंकि मेल फ्रग में मात्र वोकल कॉर्ड होके भर के लाउडर होके एंड दिस क्रोकिंग साउंड इज कल फर मेटिंग हाई त मेटिंग को लगी कि एउटा कल हो ओके मेल फ्रगले क्रकिंग साउंड निकाल्छ ड्यू टू वोकल कॉर्ड ओके ये याद कर सो आंसर इज ए अब 30 में हेर त हार्ट इज मायोजेनिक बिकज अफ मायोजेनिक भनेको के हुन्छ त मसल सेल बाट के हुन्छ हाम्रो इम्पल्सहरु हाम्रो एक्शन पोटेन्सियल के हुन्छ एक्शन पोटेन्सियल और इम्पल्स जेनेरेसन हुन्छ ओके सो हाम्रो पेसमेकर अफ हर्ट कुन हो हाम्रो एसिनोड हो सो हर्ट इज मायोजेनिक बिकज अफ एसिनोडले गर्दाखेरि किनकि एसिनोडबाट के हुन्छ त हाम्रो इम्पल्सहरु जेनेरेट भएको हुन्छ एक्सन पोटेन्सियल अटोमेटिकली रिदमिकली जेनेरेट भएको हुन्छ अब अर्को क्वेशन हेर्दाखेरि के छ त हाम्रो मेजर एयर पोलुटेन्ट इज भनेको छ CO2 O2 SO2 N2 अब मेजर एयर पोलुटेन्ट के हो त CO2 हो CO2 त हामीलाई चाहिने कुरा हो यो त फोटोसिन्थेसिस गर्दाखेरि चाहिन्छ हो कि हैन फोटोसिन्थेसिसमा के हुन्छ एकदमै इम्पोर्टेन्ट छ CO2 सो यो पोलुटेन्ट पनि होइन हैन एक्सेस भयो भने मात्रै पोलुटेन्ट हो तर यो खासमा एयर पोलुटेन्ट होइन O2 के हो त O2 त एकदमै इम्पोर्टेन्ट ग्यास हो ओके इट इज अ त्यो लाइफको लागि एकदमै इम्पोर्टेन्ट छ SO2 के हो त SO2 भनेको एयर पोलुटेन्ट हो ओके यो SO2 धेरै बढ्यो भने के हुन्छ त एसिड रेनहरु हुन सक्छ पछि हैन वाटरसँग रिएक्शन गरेर सल्फर के रे हाइड H2SO4 बनाउन सक्छ र H2SO4 हाइड्रोसल्फरिक हैन सल्फरिक एसिड बनाउन सक्छ र त्यसले के गर्छ एसिड रेन गर्न सक्छ सो इट इज मेजर एयर पोलुटेन्ट N2 त भएन ओके सो आन्सर इज SO2 सो 32 में हेने वन टल एंड ड्वार्फ प्लांट आर क्रस्ट विथ द क्रस्ट द फिनोटाइपिक रेसियो इज 1:1 आक विच अफ द फ्लोइंग सो दिस क्रस्ट बने हाई तो टल र ड्वार्फ के गए हम क्रस्ट गयो रेसियो क्या आयो 1:1 अब हमें के था पाने पर्व कहीं 1:1 रेसिओ आयो तुझ्न पर्व भादा खेल इसमें पक्क मोनोहाइब्रिड टेस्ट क्रस्ट होने पर्व 1:1 आयो ओके सो टेस्ट क्रस हामीले कहिले पनि समझनु पर्छ है त बिर्सनु भएन एकदमै समझिने कुरा हो यो र यसमा कहिले पनि रेशियो के आउँछ 1:1 आउँछ सो हामीले टेस्ट क्रस खोज्नु पर्छ सबभन्दा मेन सुरुमा गर्नुपर्ने काम के हो यही हो अब हाम्रो T T × T T भएपछि के हुन्छ हाम्रो 1:1 रेशियो आउँदैन TT मात्रै आउने भयो यसमा त हैन रेशियो आउने भएन एउटा मात्रै आउने प्रोजेनी ओके टिटीमा पनि यो टिटी मात्रै आयो सानो टिटी यसमा के भयो त यसमा पनि हाम्रो टिटी मात्रै आयो इसमें क्या आयो हम के आयो TT and TT आयो हाई तो इसमें क्या आयो तो 1:1 रेसिओ में आयो ये कि हम टेस्ट क्रस हो ओके सो अब करेक्ट आंसर इज डी टेस्ट क्रस भन्ना एउटा हाइब्रिड अर्क रिसेसिव पेरेंट के क्रस कराने रेसिओ के आँच 1:1 ओके अब 33 नंबर में हेर्दा खेरि के आको रहेछ हेर त द सडन एपियरेंस अफ एन्सेस्ट्रल क्यारेक्टर इन ह्युमन एन्सेस्टरमा क्यारेक्टरहरू के भयो त अहिले हाम्रो नयाँ जेनेरेसनमा देखियो सडनली देखियो भनेपछि द्याट कन्डिसन इज कल द के हो एटाबिजम भेस्टिजियल इभोल्युसन जेनेटिक ड्रिफ्ट हामीलाई थाहा छ एटाबिजम भनेको के हो एन्सेस्टर क्यारेक्टरहरू पहिलाको क्यारेक्टरहरू सडनली देखिन्छ एपियरेन्स हुन्छ भने द्याट इज द्याट कन्डिसन इज कल द एटाबिजम इक्जाम्पल टेल कुनै एउटा मान्छेमा टेल देखियो पुच्छर देखियो भने द्याट इज सडन एपियरेन्स अफ एन्सेस्टरमा थियो टेल अहिले देखियो द्याट इज एटाबिजम भेस्टिजियल भनेको के हो पहिला फङ्सन थियो अहिले फङ्सनलेस भयो अर्गन भेस्टिजियल हुने भएन यसमा इभोल्युसन भनेको के हो प्रोग्रेसिभली एकदमै कम्प्लेक्स फर्ममा
चेंज हुँदै जानु लाइफ हो कि न त्यसैगरी जेनेटिक ड्रिफ्ट के हो त इट इज चेन्ज इन जिन फ्रिक्वेन्सी हैन इन अ स्मल आइसोलेटेड पपुलेसन मेनली ओके सो यसमा के भयो त आन्सर एटाबिजम भयो ओके अब बोल्टिङ इज इन्ड्युस्ड बाई भनेको छ एउटा क्वेसन हेर्दा बोल्टिङ भने के हो त बोल्टिङ भनेको हाम्रो इन्टरनोड हुन्छ नि इन्टरनोड जस्तो एउटा यो प्लान्ट छ भनेपछि होइन यहाँ ब्रान्च आएको थियो र यसमा के भयो इन्टरनोड इलोङ्गेसन भयो है त ओके सो यो इन्टरनोडको इलोङ्गेसन छ नि इन्टरनोड यो भयो नि इन्टरनोड एउटा नोड एउटा अर्को नोड सो यो इन्टरनोडको इलोङ्गेसन भयो के भयो लेन्थ इलोङ्गेट भयो एकदमै बढ्यो ड्युरिङ द हार्स कन्डिसन ओके हार्स कन्डिसनमा भन्दाखेरि टेम्परेचर बढ्दाखेरि एकदमै टेम्परेचर बढ्यो होइन र प्लान्टले के गर्छ अब एउटा हर्मोन निकाल्छ त्यो हर्मोनले के गराउँछ यसको इन्टरनोड बढाउँछ त्यो इन्टरनोड बढायो भने के हुन्छ फ्लावरिङ पनि हुन्छ होइन र त्यसले के गर्छ रिप्रोडक्सनमा हेल्प गर्छ सो त्यो बोल्टिङ गराउने हर्मोन के हो इट इज अ जिब्रेलिन है त जिबर्लिन र यसमा हेर्दाखेरि अक्सिनले के गर्छ अक्सिनले गर्छ एपिकल डोमिनेन्स है त एपिकल डोमिनेन्स साइटोकाइनिनले के गर्छ सेल डिभिजनमा हेल्प गर्छ त्यही भएर टिस्यु कल्चरमा पनि यो हर्मोन युज हुन्छ है त अनि इथाइलिन के हो हर्मोन अफ फ्लावरिङ ठिक छ अब 35 हेरौँ त द चिप सेल अफ प्याराथाइरोइड ग्ल्यान्ड फङ्सन अब चिप सेलले के निकाल्छ त एउटा प्यारेट हर्मोन निकाल्छ है त प्यारेट हर्मोन त्यो प्यारेट हर्मोनले के गर्छ भन्दाखेरि हाम्रो बोनबाट क्याल्सियम के गर्छ रिलिज गर्छ र केमा निकाल्छ केमा आउँछ ब्लडमा ओके बोनबाट क्याल्सियम निकालेर ब्लडमा लेभल के गर्छ इन्क्रिज गरिदिन्छ यो प्यारेट हर्मोनले र यसले यति मात्रै होइन इन्टेस्टाइनबाट पनि के निकाल्छ त्यसबाट एब्जर्ब गर्छ के क्याल्सियम अनि कहाँ जान्छ ब्लडमा सो ब्लडमा ब्लड लेभल अफ क्याल्सियम बढाउने काम कसको हो त प्यारेट हर्मोनको ओके र यो क्याल्सियम ब्लडमा आएपछि के हुन्छ त्यसबाट भिटामिन डीहरू बन्ने भयो किनकि भिटामिन डीमा के हुन्छ क्याल्सियम हुन्छ किनकि त्यसको नामै के छ कोले क्याल्सी फेरल भिटामिन डीको नाम सो क्याल्सी भन्दाले त्यो के छ त क्याल्सियम छ सो भिटामिन डीको मेटाबोलिजममा पनि हेल्प गर्ने भयो सो आन्सर के भयो त अल अफ दिज हुने भयो है त ठिक छ ठ्याक्कै यो प्यारेट हर्मोनको उल्टो एउटा अर्को पनि हर्मोन हुन्छ त्यसको नाम के हो क्याल्सिटोनिन है त क्याल्सिटोनिनले के गर्छ त त्यो ठ्याक्कै उल्टो गर्छ ब्लडमा भएको क्याल्सियमलाई के गर्छ बोनमा गएर डिपोजिट गर्छ ठिक छ यति बुझ्नु पऱ्यो अब 36 के आएको रहेछ त ल्यारेङ्गो ट्र्याकियल च्याम्बर अफ फ्रग इज सपोर्टेड बाई हेर त ल्यारेङ्गो ट्र्याकियल च्याम्बर हुन्छ फ्रगमा त्यसमा के हुन्छ त सपोर्टेड केले सपोर्ट गरे हुन्छ टु एरेटिनोइड वान क्रिकोइड वान एरेटिनोइड टु क्रिकोइड टू एरेटिनोइड टु क्रिकोइड वान एरेटिनोइड वान क्रिकोइड अब हामीले के थाहा पाउनु पऱ्यो भनेपछि यो त याद गर्नु पऱ्यो फ्रगको ल्यारेङ्गो ट्र्याकियल च्याम्बरमा के हुन्छ त टु एसी हुन्छ है त टु एसी टु एरेटिनोइड हुन्छ र एउटा के हुन्छ क्रिकोइड हुन्छ है त सो यसको आन्सर के भयो त टु एरेटिनोइड वान क्रिकोइड यो तपाईँले याद गर्नु पर्थ्यो अब अर्को इम्पोर्टेन्ट एक्सप्लान्ट आर स्टेरिलाइज बाई भनेको छ है त एक्सप्लान्ट आर स्टेरिलाइज बाई सुरुमा एक्सप्लान्ट भनेको के हो त एक्सप्लान्ट आर द मटेरियल अर टिस्यु द्याट आर युज फर द टिस्यु कल्चर ओके टिस्यु कल्चरको लागि युज हुने मटेरियल जस्तो हाम्रो क्यारोट पनि युज भएको थियो नि त होइन क्यारोट पनि युज गरिन्छ ओके होइन स्टेवार्ड एक्सपेरिमेन्ट थियो नि एउटा स्टेवार्ड हेभरल्यान्डले गरेको स्टेवार्डले गरेको एक्सपेरिमेन्ट होइन होइन स्टेवार्ड एक्सपेरिमेन्ट टोटिपोटेन्सीको त्यसमा के थियो त एक्सप्लान्ट हाम्रो क्यारोट थियो सो एक्सप्लान्टलाई स्टेरिलाइज केले गर्ने त सोडियम हाइपोक्लोराइड हो कि बोइलिङ हो कि स्टिमिङ हो कि अटोक्लेभ हो अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एक्सप्लान्ट त हाम्रो के हो एउटा लिभिङ टिस्यु हो कि होइन के हो हाम्रो लिभिङ टिस्यु अब लिभिङ टिस्युलाई हामीले बोइल गऱ्यो भने के होला त त्यो त मर्छ सो बोइलिङ गरिने भयो त बोइल गऱ्यो भने के हुन्छ डेथ हुन्छ बोइल गर्दाखेरि होइन बोइल गऱ्यौँ भने हामीले त्यसरी स्टिमिङ गऱ्यौँ भने के हुन्छ त्यसरी अटोक्लेभमा पनि के हुन्छ हाई टेम्परेचर हुन्छ अटोक्लेभ पनि के हो एकदमै हाई टेम्परेचरमा बोइल गर्ने हो होइन 121 डिग्री सेल्सियसमा गर्ने हो बोइल सो यो गर्दाखेरि के हुन्छ डेथ हुन सक्छ लिभिङ टिस्युको सो टिस्यु कल्चरमा एक्सप्लान्टलाई हामीले के गर्नु त स्टेरिलाइज केमिकलले गर्नु पऱ्यो त्यो केमिकलको नाम के हो त्यो केमिकलको नाम हो सोडियम हाइपोक्लोराइड तपाईँहरूले यसरी पनि के गर्नु पर्थ्यो अनुमान लाउनु पर्थ्यो बोइलिङ स्टिमिङ अटोक्लेभले त मरिहाल्छ टिस्यु
के गर्ने त अब केमिकल हाल्ने त्यो जुन के कस्तो केमिकल हाल्ने एकदमै रिएक्सन नगर्ने वाला ओके सेफ केमिकल हाल्नु पर्यो सोडियम हाइपोक्लोराइडले के गर्ने स्टेरिलाइज गर्नु पर्यो ओके ठीक छ अब 38 मा हेर त 38 मा के भनेछ एल्टिट्यूड सिकनेस इज ड्यू टु लो पार्सियल प्रेसर अफ O2 हाई पार्सियल प्रेसर अफ CO2 मोर N2 एट हाई एल्टिट्यूड लो टेम्परेचर एट हाई एल्टिट्यूड अब एल्टिट्यूड सिकनेस भनेको के हो एकदमै माथि एकदम हाई एल्टिट्यूड मा जादाखेरि के हुन्छ त मान्छेलाई के लाग्छ एकदमै मान्छे के हुन्छ हाइपोक्सिक हुन्छ मान्छेलाई एकदमै समस्या आउँछ किन त्यहाँ के हुन्छ त हाई एल्टिट्यूड मा के हुन्छ एल्टिट्यूड मा के हुन्छ हाम्रो अक्सिजन को कन्सन्ट्रेसन के हुन्छ डेन्सिटी कम हुन्छ अक्सिजन को डेन्सिटी कम भयो भनेपछि के हुन्छ मान्छेलाई रेस्पिरेसन गर्नको लागि ब्रीथिङ गर्नको लागि अक्सिजन हुँदैन फेरि मान्छे के हुने भयो त हाइपोक्सिक हुने भयो ओके हाइपोक्सिक भनेको अक्सिजन को मात्रा कम हुने भयो ओके सो यो किन भयो त यो ड्यू टु लो पार्सियल प्रेसर अफ O2 अर कन्सन्ट्रेसन अफ O2 डिक्रिज भएर डेन्सिटी डिक्रिज भएर ओके अब अर्को क्वेसन हेर त यो पनि इम्पोर्टेन्ट क्वेसन रहेछ एकदमै इम्पोर्टेन्ट हो यो तपाईँले हेर्नै पर्थ्यो तपाईँले जान्नै पर्ने क्वेसन हो यो नम्बर अफ ग्यामेट फर्म फ्रम AABBCCDDEE अब यसमा तपाईँले कसरी गर्नुपर्छ भनेपछि अप्सन 8, 16, 32, 4 रहेछ होइन अब यसमा के हेर्नुपर्छ भन्दाखेरि हेट्रोजाइगस हेर्नुपर्छ तपाईँले हेट्रोजाइगस एउटा AA एउटा यो भयो होइन एउटा ग्यामेट अर्को BB भयो अर्को CC भयो यो के छ त होमोजाइगस छ दुईवटा लास्टको ओके होइन तपाईँले एउटा फर्मुला याद गर्नुपर्छ यसमा 2n हुन्छ कि फर्मुला ओके सो 2n भन्नाले के हो नम्बर अफ हेट्रोजाइगस यसमा कति छ त एउटा आयो दुईवटा तिनवटा तिनवटा के छ हेट्रोजाइगस छ भनेपछि 2^3 भन्नाले 8 ग्यामेट बन्ने भयो आन्सर इज 8 ठिक छ यो दुईवटा हेर्नु परेन एन भनेको नम्बर अफ हेट्रोजाइगस हो तिनवटा छ 2^3 गरिदिने 8 आयो सिम्पल अब फेरि एडवर्ड सिन्ड्रम इज ड्यू टु ट्राइसोमिया अब यो हामीले कुरा गऱ्यौँ ड्यू टु क्रोमोजम 18, 13 के हुन्छ पटाउ सिन्ड्रम हुन्छ 21 के हुन्छ डाउन यो के हुन्छ पटाउ सिन्ड्रम ओके अब अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन अ पर्सन वाकिङ अन बेयर फुट खाली खुट्टामा हिँट्यो होइन टच द स्टुल एन्ड गेट इन्फेक्टेड विथ द प्यारासाइट मस्ट बी के होला सिस्टोजोम एङ्गालोस्टोमा एस्कारिस एन्टामाइबा अब हामीले के थाहा पाउनु पर्छ भन्दाखेरि कहिले पनि खाली खुट्टामा हिँड्यो भने के हुन्छ स्टुललाई टच गर्यो इन्फेक्टेड स्टुललाई होइन अब के हुन्छ त हाम्रो पेनेट्रेसन गरेर के गरेर पेनेट्रेसन गरेर लार्बा हाम्रो के हुन्छ त इन्टर हुन्छ लार्बा इन्टर इन्टु बडी ओके सो कुन लार्बा हो त यो कसको लार्बा यस्तो छ पेनेट्रेसन गर्ने खालको कसको छ त एङ्काइलोस्टोमाको ओके एङ्काइलोस्टोमा यसको लार्बाको नाम के हो त लार्बाको नाम फिलारिफम लार्बा ओके सो यो फिलारिफम लार्बाले के गर्छ त यो थर्ड स्टेजमा हो जान्छ होइन त्यो लार्बाले के गर्छ हाम्रो बडीको एकदमै सफ्ट स्किनबाट हाम्रो सोलको स्किन होइन तल खुट्टाको स्किन अब पामको स्किन भयो नेलहरूबाट के गर्छ यसले इन्ट्री गर्छ पेनिट्रेट गर्छ र हाम्रो बडीभित्र इन्टर गर्छ सो आन्सर के भयो त एङ्काइलोस्टोमा तर सिस्टोजोमको लार्बा पनि के छ यसरी पेनिट्रेट त गर्छ तर हाम्रो यो केमा हुन्छ त त्यो लार्बा त्यो हुन्छ हाम्रो पानीमा हुन्छ सो पानीमा गयो भने त्यसले इन्फेक्ट गर्छ तर यसमा के भनेको छ स्टुल भनेको छ स्टुल त के हो हाम्रो सोलिड कुरा हो सो स्टुलमा हामीले टच गऱ्यो भने के हुन्छ त एङ्काइलोस्टोमाको लार्बा जान्छ तर हाम्रो पानीबाट वाटरबाट ट्रान्समिट हुने कुन हो त सिस्टोजोमको लार्बा पनि हो ओके एस्कारिस कसरी हो यो फिको ओरल रुटबाट फिकल ओरल रुटबाट यो त मुखबाट जान्छ होइन फिकल ओरल कन्टामिनेसनबाट ट्रान्समिट हुने हो एन्ट एमोबा पनि के हो त फिकल ओरल रुट ओके तर पेनिट्रेसन गरेर कुन त एङ्काइलोस्टोमाको लार्बाले इन्टर गर्छ हाम्रो बडीमा अर्को वाट ह्यापन वेन अ पर्सन लिभ्स इन हाई एल्टिट्युड फर सम डेज आरबिसी प्रोडक्सन डिक्रिज इन्क्रिज आरबिसी प्रोडक्सन डिक्रिज डब्ल्युसी प्रोडक्सन इन्क्रिज नो चेन्ज इन आरबिसी नम्बर अब के हुन्छ त हाई एल्टिट्युडमा के हुन्छ हाम्रो O2 को मात्रा डेन्सिटी कम हुन्छ हामीले कुरा गऱ्यौँ अब O2 को मात्रा कम भयो भने के हुन्छ हाम्रो बडीले फिजियोलोजिकली
होइन यो प्याथोलोजिकली होइन फिजियोलोजिकली मिन्स नर्मली नर्मली के गर्छ त आरबिसी को प्रोडक्सन के गर्नु पर्यो बढाउनु पर्यो किनकि ओटू त चाहियो नि हामीलाई टिस्यूमा पुर्याउनु पर्यो अब ओटू टिस्यूसम्म पुर्याउनको लागि आरबिसी को मात्रा बढी चाहियो हेमोग्लोबिन बढी चाहियो सो फिजियोलोजिकली के हुन्छ त हाम्रो बडीले इराइथ्रोपोएटिन हर्मोन अझै निकाल्न खोज्छ के इराइथ्रोपोएटिन ओके इराइथ्रोपोएटिनको हर्मोनको मात्रा बढाउन थाल्छ र बढाएपछि के हुन्छ आरबिसी प्रोडक्सन के हुन्छ हाम्रो बढ्ने भयो ओके आरबिसी को नम्बर के हुने भयो त इन्क्रिज हुने भयो फिजियोलोजिकली ठिक छ अब पोजिसन अफ गल ब्लैडर विथ रेस्पेक्ट टू लिवर ओके अब लिवर को रेस्पेक्ट में कहाँ हुन्छ त गल ब्लैडर पोस्टेरियो इन्फेरियरली इन राइट लोब प्रोपर पोस्टेरियो सुपेरियरली इन लेफ्ट लोब एंटेरियली इन राइट लोब एंटेरियो सुपेरियरली इन बिट्विन द लेफ्ट एंड राइट लोब अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि जस्तो यो लिवर भयो भनेपछि यसरी हैन यो हाम्रो लिवर भयो ओके सो एउटा लिगामेन्ट हुन्छ फाल्सिफर्म लिगामेन्ट है त यो फाल्सिफर्म लिगामेन्टले लिवरलाई लेफ्ट लोब र राइट लोबमा के गर्छ डिवाइड गर्छ अब हाम्रो यो लिवरको पछाडिपट्टि यहाँ पछाडिपट्टि यसरी गल ब्लैडर हुन्छ है यसरी यहाँ पछाडिपट्टि हुन्छ है त र पछाडि हुन्छ पोस्टेरियरली अनि इन्फेरियरली पनि हुन्छ है त यसरी पछाडि के हुन्छ हाम्रो गल ब्लैडर बसिरहेको हुन्छ सो द पोजिसन अफ गल ब्लैडर विथ रेस्पेक्ट टु द लिवर इज पोस्टेरियो हुन्छ पोस्टे पछाडितिर अनि इन्फेरियरली छ होइन सुपेरियर यो हो सुपेरियर यो इन्फेरियर सर्फेस होइन पोस्टेरियो इन्फेरियरली ओके इन द राइट लोब प्रोपर ओके दिस इज द आन्सर अब अर्को क्वेसन हेर त के आएको रहेछ भन्दाखेरि कमन इन्ट्रान्समा द मोस्ट स्ट्रेचेबल टिस्यू इज भनेको छ है त सबभन्दा बढी स्ट्रेच हुने टिस्यू कुन हो स्यूडो स्ट्रेटिफाइड हो कि ट्रान्जिसनल हो कि सिम्पल स्क्वामस स्ट्रेटिफाइड कोलमनर अब हामीलाई थाहा छ यो स्यूडो स्ट्रेटिफाइड त कता हुन्छ हाम्रो यो हुन्छ ट्रियाकियातिर हुन्छ है त ट्रियाकिया एपिडिडाइमस होइन मा हुन्छ यो कहाँ हुन्छ त हाम्रो ट्रान्जिसनल यो हुन्छ हाम्रो युरिनरी ब्ल्याडरमा युरिनरी ब्ल्याडर होइन त्यसै गरी युरेटरमा हुन्छ ओके सो युरिनरी ब्ल्याडरमा हाम्रो के हुन्छ एकदमै स्ट्रेच हुनुपर्छ हाम्रो युरिन आयो भने के हुन्छ त युरिन आएपछि हाम्रो एकदमै स्ट्रेच हुनु पऱ्यो नि त स्ट्रेच र स्ट्रेच भएपछि के हुन्छ हाम्रो एकदमै एक्सपेन्ड हुनसक्ने भयो सो यस्तो टिस्यू भनेको कुन हो त हाम्रो ट्रान्जिसनल नै हो मोस्ट स्ट्रेचेबल टिस्यू कुन हो त ट्रान्जिसनल अनि सिम्पल स्क्वामस त हाम्रो भएन अनि स्ट्रेटिफाइड कोलमनर पनि हाम्रो भएन ओके सो अर्को प्रश्न यस्तो रहेको छ ड्युरिङ स्टारभेसन हाइड्रा सर्भाइभल इज ड्यु टु द फर्मेसन अफ अटोफेजिक भेक्युल इन द अब हेर त हाइड्रामा स्टारभेसन भयो भने के हुन्छ त अब हाइड्राले त बाँच्नु पऱ्यो र बाँच्नको लागि के गर्छ उसले अटोफ्यागिक भ्याक्युलहरू बनाउँछ है त अटोफ्यागिक अटोफ्यागी भनेको के हो आफ्नै टिस्यू आफ्नै सेललाई के गर्ने खाने भ्याक्युल बनाउँछ है त अनि केमा बनाउँछ त त्यसले अब हामीलाई थाहा छ हाइड्राको एउटा के हुन्छ मानव यो हाइड्राको टिस्यू हो भनेपछि त्यसको बिचमा के भयो त यो एउटा नन लिभिङ के भयो एउटा टिस्यू भयो यसको नाम के हो मेसोग्लोया होइन एउटा हुन्छ सबस्टेन्स हुन्छ बिचमा द्याट इज मेसोग्लोया बाहिरपट्टि के भयो हाम्रो इपिडर्मिस होइन एपिडर्मिस भित्रपट्टि हाम्रो के हुन्छ ग्यास्ट्रोडर्मिस होइन अब हाम्रो यो इपिडर्मिसमा एउटा सेल हुन्छ त्यसको नाम के हो इपिथेलियो मस्कुलर सेल के अरे इपिथेलियो मस्कुलर सेल हो यो सेलले के बनाउँछ त हाम्रो इपिडर्मिस बनाउँछ मेनली र यसमा अरू सेल पनि हुन्छ इन्टरस्टिटियल सेलहरू पनि हुन्छ जम सेल पनि हुन्छ तर मेन सेल भनेको के हो हाम्रो इपिथेलियो मस्कुलर सेल सो हाइड्रा स्टारभेसनमा के गर्छ भने भन्दाखेरि यसमा हाम्रो के बनाउँछ भ्याक्युलहरू बनाउँछ है त यसरी भ्याक्युलहरू बनायो अटोफेजिक भ्याक्युल सो यो भ्याक्युलहरू बनाएपछि उसले के गर्ने भयो अब सेलहरू खाने भयो ओके यदि यो भ्याक्युल बनेन भने के हुन्छ हाइड्रा मर्छ है फेरि त्यही भएर द अटोफेजिक भ्याक्युल आर फर्म्ड इन द इपिथेलियो मस्कुलर सेल ओके आन्सर ए इज करेक्ट एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो अब अर्को के आयो भन्दाखेरि एब्जर्प्सन स्पेक्ट्रा मोस्ट इफेक्टिभ फर फोटोसिन्थेसिस व्हाइट ग्रिन व्हाइट येलो रेड ग्रिन रेड ब्लू अब एब्जर्प्सन स्पेक्ट्राको लागि हामीले एउटा एक्सपेरिमेन्ट याद गर्नुपर्छ एङ्गलम्यान एक्सपेरिमेन्ट है त
एन्जेलम्यान एक्सपेरिमेन्ट भन्ने छ होइन, उहाँले के गर्नुभयो एक्सन स्पेक्ट्रा स्टडी गर्नुभयो, कुन स्पेक्ट्रा कुन लाइटमा चाहिँ एकदमै धेरै फोटोसिन्थेसिस हुन्छ र त्यो हेर्दाखेरि के हो भन्दाखेरि एउटा रेडमा बडी एब्जर्ब भयो होइन, अर्को केमा भयो ब्लूमा। सो फोटोसिन्थेसिसको लागि सबभन्दा इफेक्टिभ कुन भयो त एउटा रेड अर्को ब्लू है त, ओके। सो रेड ब्लू स्पेक्ट्रम इज मोस्ट इफेक्टिभ। तर सबभन्दा बढी केमा हुन्छ त खासमा व्हाइट लाइटमा हुन्छ, किनकि व्हाइट लाइटमा त सबै हुने भयो नि त, सबै रेहरू हुने भयो, सबै स्पेक्ट्रम हुने भयो यसमा त, त्यही भएर सबभन्दा म्याक्सिमम चाहिँ यसमा हुन्छ। तर इफेक्टिभ हेर्ने हो भने स्पेक्ट्रम छुट्याएर हेर्ने हो भने हाम्रो रेड एन्ड ब्लू आर द मोस्ट इफेक्टिभ फर फोटोसिन्थेसिस है त। अनि अर्को क्वेसन यस्तो आएको रहेछ है त, विच वान इज जेनेटिकली मोडिफाइड प्लान्ट, बिटिकन, गोल्डन राइस, फ्लेभर सेभर, टोमेटो, अल अफ दिज। अब जेनेटिकली मोडिफाइड प्लान्ट भनेको के हो, त्यसमा हामीले एउटा नयाँ जिन हालेको ड्यु टु द बाई द प्रोसेस अफ जेनेटिक इन्जिनियरिङ है त, एउटा राम्रो क्वालिटीको जिन हालेपछि के भयो त्यसमा नयाँ नयाँ क्वालिटीको प्लान्टहरू बन्यो। अब बिटिकनमा हामीले के हाल्यो त बेसिलस थ्रोङ्गियन्सिसको जिन हालेपछि के भयो त्यसमा हाम्रो के भयो त इन्सेक्टहरू लाग्न छोड्यो होइन, इन्सेक्टिसाइडबाट बचायो है त। र त्यसै गरी गोल्डन राइसमा के हाल्यो हाम्रो भिटामिन एको जिन हाल्यो है त, भिटामिन एलाई कोड गर्ने बिटा क्यारोटिन जिन है त, बिटा क्यारोटिन जिन हाल्यो र त्यो जिन हालेपछि के भयो त्यो एकदमै भिटामिन एमा रिच भयो र त्यो चाहिँ एकदमै नाइट ब्लाइन्डनेस होइन, नाइट ब्लाइन्डनेसलाई के गर्छ त्यसले ट्रिट गर्न सजिलो हुने भयो। सो गोल्डन राइस पनि जेनेटिकली मोडिफाइड प्लान्ट भयो है त। त्यसै गरी फ्लेभर सेभर टोमेटोमा के गर्यो हाम्रो, त्यसमा पनि एउटा नयाँ प्रकारको जिन हाल्यो, त्यो जिन हालेपछि के भयो टोमेटोको त्यो राइपनिङ हुन्छ नि, राइपनिङ अलिक लेट हुने भयो है त, राइपनिङ के भयो लेट भयो, नत्र के हुन्थ्यो ठ्याक्कै टमाटर टिप्दाखेरि के हुन्थ्यो कुहिएर जान्थ्यो, तर यो जिन हालेपछि के हो यो बिस्तारै पाक्ने भयो, बिस्तारै पाक्ने भयो अनि यो राइपनिङ लेट भएपछि के हो कुहिने भएन, बिस्तारै कुहिने भयो होइन। सो यसरी जेनेटिकली मोडिफाइड प्लान्टहरूबाट हामीले नयाँ नयाँ क्वालिटीको प्लान्टहरू बनायौँ, त्यो कर्नहरू राइस गोल्डन राइस फ्लेभर सोबा टोमेटो दिज अल आर द जेनेटिकली मोडिफाइड प्लान्ट। सो आन्सर इज डी। अब हाम्रो क्वेसन नम्बर 48 कस्तो प्रश्न आएको रहेछ भन्दाखेरि द सेक्सुअल क्लासिफिकेसन वाज गिभन बाई रे क्यारोलस लिनियस थियोफ्रेस्टस बेन्थम एन्ड हुकर एङ्गलर एन्ड प्रेन्टल। अब हेर त सेक्सुअल क्लासिफिकेसन भनेको के हो, हाम्रो सेक्स अर्गनमा आधारित भएर क्लासिफाई गरेको एउटा क्लासिफिकेसन हो है त, ठिक छ। सो यो चाहिँ हाम्रो कसले दिएको त लिनियसले, सो आन्सर इज क्यारोलस लिनियस। त्यसै गरी आर्टिफिसियल सिस्टममा क्लासिफिकेसन कसले दियो त थियोफ्रेस्टसले, बेन्थम एन्ड हुकरले के दियो नेचुरल सिस्टम अफ क्लासिफिकेसन। त्यसै गरी एङ्गुलर एन्ड प्रेन्टलले के दिनुभयो त फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन है त। फाइलोजेनेटिक भन्नाले इट इज बेस्ड अन द इभोल्युसनरी सेक्वेन्समा बेस्ड भएको छ है त। सो क्वेसन नम्बर 49 के आएको रहेछ, साल एन्ड टिक आर फाउन्ड इन विच फोरेस्ट, ट्रपिकल डेसिडियस फोरेस्ट, ट्रपिकल रेन फोरेस्ट, ट्रपिकल ब्रड लिफ फोरेस्ट, ट्रपिकल निडल लिफ फोरेस्ट। ओहो, यो प्रश्न देख्दाखेरि मलाई आफ्नो पालाको याद आयो, ठ्याक्कै मैले अटोमेट्रीमा इक्जाम दिँदाखेरि यस्तै एउटा प्रश्न अर्को के आएको थियो भन्दाखेरि स्किमा क्यास्टानोप्सिस होइन, क्यास्टानोप्सिस फोरेस्ट इज स्किमा क्यास्टानोप्सिस फोरेस्ट इज फाउन्ड इन भनेर आएको थियो होइन। सो त्यसमा के थियो आन्सर, सब ट्रपिकल थियो के, ठ्याक्कै त्यस्तैको प्रश्न आएको रहेछ है त। स्किमा भनेको हाम्रो चिलाउने भन्छ नि होइन, चिलाउने र यो कटुस, क्यास्टानोप्सिस भनेको के हो कटुस। सो यो फोरेस्ट कहाँ पाइन्छ त हाम्रो ट्रपिकल, सब ट्रपिकलमा पाइन्छ। सो यो हाम्रो अप्टोमेट्रीमा हाम्रो पालामा कमन इन्ट्रान्समा सोधिरहेको थियो, ठ्याक्कै त्यस्तै प्रश्न अहिले सिईमा आयो तपाईँहरूको एमबिबिएसमा है त। अब साल एन्ड टिक भन्नाले साल त हाम्रो केमा भयो ट्रपिकलमा पाइने भयो होइन, ट्रपिकल फोरेस्टमा। सो ट्रपिकलको पनि हाम्रो के छ त डेसिडियसमा पाइने भयो है त, डेसिडियस भनेको पात झार्ने है त, जस्तो हार्स कन्डिसनमा एकदमै विन्टरमा होइन, विन्टरको कन्डिसनमा के हुने भयो त हाम्रो पातहरू झर्ने भयो है त। सो त्यस्तो फोरेस्ट सालेन्टिकहरू त्यस्तो फोरेस्टमा पर्छ है त। सो ट्रपिकल डेसिडियस फोरेस्ट के भयो त हाम्रो आन्सर भयो।
डेसर्ट डेस्ट भन्नाले के पाँच झर्ने है त अनि ट्रपिकल रेन फरेस्ट भनेको के हो त्यो त अमेजन फरेस्ट भयो हाम्रो अमेजन इज अ ट्रपिकल रेन फरेस्ट अनि ट्रपिकल ब्रड लिप फरेस्ट यो हाम्रो यस्तो हामीले यो त ब्रड लिप चाहिँ हाम्रो मेनली कहाँ हुन्छ टेम्परेटमा हुन्छ है त मेनली सो यसमा साइलेन्ट टिक त केमा पर्छ ट्रपिकल डेसिडियस फरेस्टमा पर्छ है त अनि क्वेसन नम्बर 50 कस्तो आएको रहेछ भन्दाखेरि सक्सेसफुल डेभलपमेन्ट अफ अ न्यू प्लान्ट इन ओपन एरिया इज इकेसिस इकेड इकोफिन र इकोटोन है त अब हाम्रो सक्सेसफुल डेभलपमेन्ट अफ न्यू प्लान्ट इन एन एरिया एउटा नयाँ एरियामा होइन प्लान्टलाई डेभलप गरेको छैन त्यो भनेको हाम्रो के भयो त सेकेन्डरी सक्सेसन सो सेकेन्डरी सक्सेसनले गर्दाखेरि एउटा एरियामा हामीले नयाँ प्लान्टहरू डेभलप गऱ्यौँ सो द्याट प्रोसेस इज कल्ड द इकेसिस है त त्यो फेनोमेनको नाम के हो इकेसिस ओके सो आन्सर इज ए अनि इक्याट भनेको के हो त अब इक्याट र इकोफिन भनेको एउटै हो ओके इक्याट र इकोफिन भनेको एउटै हो यसमा के हुन्छ द इन्डिभिजुअल आर ह्याभ सेम जेनेटिक स्टक ओके जेनेटिक स्टक के हुन्छ सेम हुन्छ बट दे आर मर्फोलोजिकली डिफ्रेन्ट ओके दुइटामा मैले भन्न खोजेको के भन्दाखेरि मानौँ कुनै एउटा ग्रुप अफ कुनै एउटा स्पेसिसको मान्छेहरू होइन डिफ्रेन्ट उसमा गयो डिफ्रेन्ट क्लाइमेटमा गयो भनेपछि एउटा क्लाइमेटमा गएको मान्छे म त्यो दुइटैको के छ अहिले जेनेटिक सेम छ भन्नाले जेनेटिकली दे आर सेम होइन जेनेटिकली दे आर सेम तर एउटा मान्छे यता गयो अर्को ग्रुप कता गयो अर्को ठाउँमा गयो सो दिज टु ग्रुप डेभलप द डिफ्रेन्ट क्यारेक्टर होइन जेनेटिकली सेम थियो तर मर्फोलोजिकली के गर्यो यो एक ठाउँमा गएकोले अर्को क्यारेक्टर डेभलप गर्यो ड्यु टु डिफ्रेन्ट क्लाइमेट ड्यु टु डिफ्रेन्ट इन्भाइरोमेन्टल कन्डिसनले गर्दाखेरि यो मान्छे अर्कै बन्यो यताको मान्छे यसको यता क्लाइमेट फरक थियो र यो मान्छे अर्कै बन्यो होइन भन्नाले जेनेटिक सेम भयो तर मान्छेको माइग्रेसन भयो छुट्टै क्लाइमेटमा भयो क्लाइमेटले फरक पाऱ्यो तिनीहरूको मर्फोलोजिकली दे आर डिफ्रेन्ट अब फिनोटाइपिक देशको त डिफ्रेन्ट क्यारेक्टर सो त्यो भनेको त हाम्रो इक्याड र इकोफिन हो है त ठिक छ र इकोटोन भनेको के हो इकोटोन इज अ ट्रान्जिसनल जोन बिट्विन टू इको सिस्टम दुईवटा इको सिस्टम होइन दुईवटा वा दुईभन्दा बढी इको सिस्टमको बिचमाको ट्रान्जिसनल जोन है त ट्रान्जिसनल जोन त्यो के हो त हाम्रो इकोटोन भन्नाले एउटा एक्वाटिक इको सिस्टम छ उतापट्टि फोरेस्ट छ भनेपछि त्यो बिचको छ नि त्यो ट्रान्जिसन जोन होइन यतापट्टि पानी छ यतापट्टि फोरेस्टहरू छ भनेपछि के भयो त हाम्रो यो एरिया के भयो त हाम्रो इकोटोन भयो त्यसमा के हुन्छ म्याक्सिमम् डाइभर्सिटी हुन्छ है त म्याक्सिमम् डाइभर्सिटी इज प्रेजेन्ट इन द इकोटोन है त सो यसरी हेर्दाखेरि यसको आन्सर के भयो त इकेसिस अब अर्को प्रश्न के रहेछ सिलिकुवा डेभलप फ्रम बाइकार्पेलरी ओभरी मोनोकार्पेलरी ओभरी मल्टिकार्पेलरी ओभरी अब सिलिकुवा भनेको हाम्रो यो चाहिँ हाम्रो ब्रासिकेसी फ्यामिलीको एउटा फ्रुट हो है त ब्रासिकेसी फ्यामिलीको फ्रुट हो र यो डेभलप केबाट हुन्छ भन्दाखेरि बाइकार्पेलरी ओभरीबाट हुन्छ है त त्यसै गरी मोनोकार्पेलरी ओभरीबाट के हुन्छ त यो लेगुमिनोसीमा पाइन्छ है त लेगुमिनोसी फ्यामिलीको फ्रुटहरू के छ त दे डेभलप फ्रम मोनोकार्पेलरी ओभरी त्यसै गरी मल्टिकार्पेलरी ओभरी चाहिँ हाम्रो मालवेसी फ्यामिलीमा पाइन्छ मालवेसी जुनमा हाम्रो कटनहरू पर्छ कटन त्यसै गरी लेडिज फिङ्गर होइन लेडी फिङ्गरहरू भयो ह्याबिस्कस होइन हो त्यसमा के पाइन्छ ह्याबिस्कस हेबिस्कस होइन सो त्यसमा के हुन्छ त मल्टिकार्पेलरी ओभरी हुन्छ ओके सो यसमा आन्सर के भयो त बाइकार्पेलरी ओभरी अब क्वेसन नम्बर 52 हेर्दाखेरि स्टिल्ट रुट डेभलप फ्रम लोअर इन नोड अप्पर नोड लोअर इन्टर नोड अप्पर इन्टर नोड अब स्टिल्ट रुट भनेको के हो तपाईँहरूले मकै हेर्नुभयो होला होइन मकै यस्तो हुन्छ होइन तलबाट यस्तो जरा आइरह हुन्छ होइन लोअर नोडहरूबाट इन्टर नोडबाट ठिक छ यसरी हाम्रो जराहरू आइरह हुन्छ ठिक छ यसरी यहाँ नोडहरू छ होइन लोअर नोड ठिक छ सो यसरी हाम्रो यहाँ तल जराहरू आइरह हुन्छ माटोमा गइरह हुन्छ सो यो रुटको नाम के हो त स्टिल्ट रुट सो यो डेभलप फ्रम द लोअर नोड ओके आन्सर इज लोअर नोड ठिक छ यो मकै हो है त यसरी मकै आउँछ नि सो यो स्टिल्ट रुट केबाट डेभलप हुन्छ लोअर नोडबाट एन्ड द नेक्स्ट क्वेसन इज
ट्रू एवर्ड आर्कियोबैक्टीरिया इज हेलोफाइल ओल्डेस्ट ऑर्गेनिज्म लिविंग फॉसिल ऑल ऑफ दिस. अब आर्कियोबैक्टीरिया भन्नाले हाम्रो एकदमै प्रिमिटिभ ब्याक्टेरियाहरु हो. तिनीहरू चाहिँ एकदमै हार्स क्लाइमेटिक कन्डिसन, एकदमै होइन टेम्परेचर एकदमै हाई भएको क्लाइमेटिक कन्डिसनमा बाँचेको तिनीहरू ब्याक्टेरिया हो, एकदमै प्रिमिटिभ ब्याक्टेरिया हो. सो दे आर हेलोफाइल अर दे आर थर्मो एसिडोफाइल, होइन एकदमै हट स्प्रिङमा पाइने पनि के हो त आर्कियोबैक्टेरियाहरू हो. ठिक छ, हट स्प्रिङमा पाइने, त्यसै गरी सलाइन सोइलमा पाइने, होइन त्यस्तो त्यस्तो क्लाइमेटमा पनि आर्कियोबैक्टेरियाहरू के थियो तिनीहरू बाँच्थ्यो. सो दे आर द ओल्डेस्ट ऑर्गेनिजम, प्रिमिटिभ ऑर्गेनिजम, एन्ड दे आर हेलोफाइल एन्ड दे आर द लिभिङ फोसिल. ओके एन्ड सो द करेक्ट आन्सर इज अल अफ दिज, सबै हो. अब क्वेसन नम्बर 54 हेर्दाखेरि के आएको रहेछ भन्दाखेरि माइटोकन्ड्रिया इज कल्ड सेमी ऑटोनोमस बिकज इट हेज इट्स ओन डिएनए, इट स्टोर एटिपी, इट हेज इट्स ओन आरएनए, इट मेक्स इट ओन प्रोटिन. अब कहिले पनि ऑटोनोमस हुनको लागि के हुनु पर्यो, त्यसको आफ्नै जेनेटिक मेटेरियल हुनु पर्यो, भन्नाले डिएनए हुनु पर्यो. अब माइटोकन्ड्रियामा के छ त हाम्रो, माइटोकन्ड्रिया हेज इट्स ओन सर्कुलर डिएनए. अब डिएनए छ भनेपछि त्यो के भयो, त्यसले आरएनए बनाउन सक्ने भयो ट्रान्सक्रिप्सनबाट, अनि त्यसबाट प्रोटिन बनाउन सक्ने भयो. सो मेन कुरा भनेको के हो, डिएनए हुनु पर्यो. सो डिएनए भएर भएको कारण त्यसलाई के भन्यो त सेमी ऑटोनोमस. तर कुनै कुनै कुराको लागि होइन त्यसले न्युक्लियसमा पनि डिपेन्ड गर्नुपर्छ. सबै डिएनएको कन्ट्रोल त्यसबाट हुँदैन, न्युक्लियसबाट पनि कन्ट्रोल भएको कारणले सो इट इज कल्ड द सेमी ऑटोनोमस है त. अब नेक्स्ट क्वेसन इज फ्लावरिङ एन्ड सेडलिङ इन प्लान्ट बाई विच मिनरल, क्याल्सियम, पोटासियम, फस्फोरस, नाइट्रोजन. अब फ्लावरिङ एन्ड सेडलिङको लागि हाम्रो मेन मिनरल भनेको के थाहा छ, द्याट इज फस्फोरस है त. अब नाइट्रोजनले हाम्रो मेन गर्ने भनेको हाम्रो के हो त क्लोरोफिल सिन्थेसिस गराउँछ कि, क्लोरोफिल सिन्थेसिस. त्यही भएर तपाईँले युरिया खेतमा हाल्नुभयो भने त्यो हरियो बोट के हुन्छ एकदमै डार्क ग्रिन हुन्छ कि, एकदमै डार्क. ओके के हुन्छ त यसले के गराउँछ प्लान्टले डार्क ग्रिन बनाउँछ ड्यु टु मोर क्लोरोफिल सिन्थेसिस. सो युरिया एकदमै त्यसमा के हुन्छ नाइट्रोजन हुन्छ युरियामा. तर फस्फोरसले के गराउँछ फ्लावरिङ र सेडलिङ मा हेल्प गर्छ है त फस्फोरसले. ठिक छ, त्यसै गरी पोटासियमले के गर्छ, पोटासियमले चाहिँ हाम्रो इन्फेक्सनबाट बचाउने हो होइन, त्यस्तै हो. अब 56 हेर्दाखेरि हाम्रो द देयर इज म्याक्सिमम प्लान्ट डाइभर्सिटी इन तराई रिजन ड्यु टु प्रेसिपिटेसन, सोइल पिएच, एल्टिट्युड, टेम्परेचर. यसमा हेर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि तराईमा के हुन्छ, हाम्रो तराईमा पानी धेरै पर्छ होइन, कुनै पनि एरियाको भेजिटेसन छ नि डाइभर्सिटी भेजिटेसन, त्यो केले फरक पार्छ भन्दाखेरि रेनफलले फरक पार्छ कि. ठिक छ, जुन ठाउँमा पानी बढी बढी पर्छ नि त्यहाँ के हुन्छ त्यहाँ म्याक्सिमम प्लान्टहरू ग्रो हुन्छ कि, त्यहाँ डाइभर्सिटी बढी हुन्छ. सो रेनफलको अर्को नाम के हो त प्रेसिपिटेसन. ओके प्रेसिपिटेसन हो, त्यही भएर तराईमा चाहिँ बढी डाइभर्सिटी भएको किन हो त प्रेसिपिटेसनले गर्दाखेरि. अब तपाईँहरूलाई लाग्छ होला टेम्परेचरले गर्दा हो कि भन्ने लाग्छ होइन, टेम्परेचरले गर्दा हो भने त डिजर्टमा सबभन्दा बढी हुनुपर्ने त डाइभर्सिटी हो कि होइन, डिजर्टमा किन भएन होइन, किनकि टेम्परेचरले डाइभर्सिटी कहिले दिँदैन. मेन भनेको के हो प्रेसिपिटेसन, टेम्परेचर बढी भएर मात्रै पनि हुँदैन, प्रेसिपिटेसन इज मेन थिङ. ओके अर रेनफल पनि भन्न सकिन्छ है यसलाई, सो यति कुरा याद गर. अब एल्टिट्युड पनि लाग्ला, तर एल्टिट्युडले होइन, एल्टिट्युड हेर्ने हो भने त माउन्ट एभरेस्ट सबभन्दा बढी छ त्यहाँ कम हुनुपर्ने होइन, तर त्यस्तो हुँदैन, त्यो त्यसरी हुँदैन, एल्टिट्युड हेरेर हुँदैन. मेन कुरा भनेको रेनफल हो, तिम्रो एल्टिट्युड बढी छ तर रेनफल पर्छ भने त्यहाँ पनि बढी हुन्छ कि डाइभर्सिटी. अब 57 हेर्दाखेरि वान एक्स्ट्रा क्रोमोजम इन एन इन्डिभिजुअल इज कल्ड, एउटा मात्रै एक्स्ट्रा क्रोमोजम आएको छ भनेपछि के भयो त टेट्रासोमी, ट्राइसोमी, मोनोसोमी, युप्लोइडी. के भने भयो एउटा एक्स्ट्रा आएछ भनेपछि दुईवटा हुनुपर्ने पेयरमा होइन यसरी क्रोमोजम, तर के भयो एउटा एक्स्ट्रा आयो भनेपछि दिस कन्डिसन इज कल्ड द ट्राइसोमी. ओके तर एक्स्ट्रा सेट नै आयो भने के हुन्छ त एक्स्ट्रा सेट, एक्स्ट्रा सेट आयो 2N को के भयो अर्को सेट आयो होइन, 2N मा के भयो एउटा अर्को एन थपियो प्लस एन, अरू 2N थपियो भनेपछि के हुन्छ त्यो त हाम्रो के हो त्यो के हो युप्लोइडी है त. यसमा के हुन्छ हाम्रो ट्राइसोमी भयो.
एउटा वन एक्स्ट्रा मात्र आयो तर एक्स्ट्रा सेट नै आयो पुरै सेट सेट आयो भने के हुन्छ युप्लोइडी हुन्छ है त तर सेट भनेको छैन वन एक्स्ट्रा मात्रै भनेको छ त्यही भएर ट्राइसोमी ओके अब एउटा खतरा क्वेसन आएको जस्तो लाग्यो मलाई विच इज ट्रु अबाउट बियर एन्ड वाइन अब हेर त बियर र वाइनको कुरा आयो इस्ट इज युज फर फर्मेन्टेसन अफ बियर वाइल ब्याक्टेरिया इज युज फर वाइन बियर आर युज फर्म बाई द फर्मेन्टिङ मेल्ट माल्ट वाइल वाइन आर फर्म बाई द फर्मेन्टिङ द फ्रुट जुस बियर इज फर्म बाई डिस्टिलेसन वाइल वाइन इज फर्म विदाउट डिस्टिलेसन अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो बियर र वाइन हाम्रो बियर र वाइन दुइटै के हो त दे आर अनडिस्टिल्ड बेभरेज ओके अनडिस्टिल्ड बेभरेज सो हाम्रो लास्टको के भयो त हाम्रो लास्टको सीको अप्सन के भयो हाम्रो करेक्ट भएन किनकि हाम्रो दुइटै के हो अनडिस्टिल्ड हो हाम्रो डिस्टिल गरेको हुँदैन ओके अनि बियर केबाट बन्छ हाम्रो बियर बन्छ हाम्रो माल्ट अर बार्लीबाट सिरियलबाट है सिरियललाई के गर्ने हाम्रो सिरियललाई यसलाई हामीले फर्मेन्टेसन गर्नुपर्छ है त फर्मेन्टेसन गर्नु पऱ्यो र हाम्रो वाइन केबाट आउँछ वाइन आउँछ हाम्रो फ्रुट जुसेसबाट है त फ्रुट जुसबाट आउँछ जस्तो ग्रेप्सहरूबाट आउँछ है त ग्रेप्स सो त्यो जुसलाई के गर्ने हामीले फर्मेन्टेसन गर्ने फेरि त्यसबाट के आउँछ हाम्रो बियर र अनि वाइन आउने भयो ठिक छ सो बियर आर फर्म बाई फर्मेन्टिङ माल्ट त्यो भनेको सिरियल होइन वाइल वाइन्स आर फर्म बाई द फर्मेन्टिङ द फ्रुट जुस सो आन्सर करेक्ट इज बी है ओके र दुइटैमा फर्मेन्टेसनको लागि के चाहिन्छ हामीलाई इस्ट चाहिन्छ है त इस्ट यसमा पनि इस्ट उसमा पनि इस्ट दुइटैमा इस्ट चाहिन्छ ब्याक्टेरिया हुँदैन है त अनि 59 हेरौँ त विच अफ द फ्लोइङ रिलेसन इज करेक्ट ब्रायोफाइट लिभर वोट क्रिप्टोगेम भिजिबल फ्लावर एन्जियोस्पर्म इन्डोस्पर्म हाप्लोइड ट्राकियोफाइट नो भास्कुलर बन्डल अब हेर त कुन करेक्ट हो ब्रायोफाइटभित्र हाम्रो के पर्छ लिभर वोट भनेको हेपाटिक हेपाटिक अप्सिडा होइन हाम्रो मार्किन्सियाहरू भयो होइन त्यो करेक्ट छ अनि क्रिप्टोग्याम भनेको भिजुअल फ्लावर क्रिप्टोग्याम भनेको नन फ्लावरिङ हो त्यसमा फ्लावर कहाँबाट आयो त्यो त हुनै भएन यो पनि करेक्ट भएन अनि एन्जियोस्पर्ममा के हुन्छ इन्डोस्पर्म हाप्लोइड हुँदैन ट्रिप्लोइड हुन्छ हामीले पढेको अनि ट्राकियोफाइट भनेको के नो भास्कुलर बन्डल यसमा त के हुन्छ भास्कुलर बन्डल प्रेजेन्ट हुन्छ यो पनि भएन सो आन्सर करेक्ट इज अप्सन ए अब अर्को क्वेसन के छ त विच अफ द फलोइङ एफेक्ट बोथ इन्डिभिजुअल नेगेटिभली रे प्रिडेसनमा के हुन्छ एमेन्सियलिजममा के हुन्छ प्यारासाइटिजममा के हुन्छ कम्पिटिसनमा के हुन्छ अब हेर त प्रिडेसनमा के हुन्छ एउटालाई फाइदा हुन्छ अर्कोलाई घाटा भयो ठिक छ सो दुइटैलाई घाटा भएन एमेन्सियलिजममा के हुन्छ एमेन्सियलिजममा के हुन्छ एउटालाई घाटा हुन्छ अर्कोलाई के हुन्छ अर्कोलाई फाइदा पनि हुँदैन केही हुँदैन ठिक छ न्युट्रल जिरो यो भनेको एन्टिबायोटिक जस्तो है त अनि प्यारासाइटिजममा के हुन्छ प्यारासाइटिजममा के हुन्छ एउटा फाइदा हुन्छ अर्को लागि हुन्छ घाटा हुन्छ तर कम्पिटिसनमा के हुन्छ दुइटैलाई घाटा हुन्छ कम्पिटिसन गर्दाखेरि होइन ठिक छ अब एउटै खानाको लागि दुइटै कम्पिट गरिरहेको छ भनेपछि मानौँ होइन रिसोर्स जस्तो यहाँ फुड एउटा मात्रै छ यहाँ खाने मान्छे दुइटा छ भनेपछि अब के हुने भयो कम्पिटिसन हुने भयो होइन अब कम्पिटिसन हुने भयो के हुने भयो दुइटैलाई घाटा हुने भयो कम्पिटिसनले गर्दाखेरि अब कम कम खान मिल्ने भयो हो कि होइन सो कम्पिटिसन इज नेगेटिभ फर बोथ इन्डिभिजुअल अब क्वेसन नम्बर 61 हेरौँ द प्रिजर्भेसन अफ द टिस्यू अर एक्सप्लान्ट एट लो टेम्परेचर इज कल्ड क्रायो प्रिजर्भेसन टिस्यू कल्चर ग्राफ्टिङ लेयरिङ अब हेर त लो टेम्परेचर भनेपछि हाम्रो के आउँछ कहिले पनि क्रायो आउँछ क्रायो प्रिजर्भेसन र यो कतिमा गरिन्छ त -196 डिग्री सेल्सियस त्यो केमा गरिन्छ लिक्विड नाइट्रोजन ओके सो यसमा हामीले पोलिनलाई प्रिजर्भ गर्न सकिन्छ होइन पोलिन त्यसै गरी ग्यामेटहरूलाई गर्न सकिन्छ प्रिजर्भ ओके टिस्यु कल्चरमा के हुन्छ त हाम्रो टिस्यु कल्चरमा त त्यो लो टेम्परेचर चाहिँदैन अनि ग्राफ्टिङ भनेको के हो ग्राफ्टिङ लेयरिङ भनेको त हाम्रो भेजिटेटिभ प्रोपोगेसन हो होइन प्रोपोगेसन सो यसमा करेक्ट आन्सर के भयो त क्रायो प्रिजर्भेसन ओके अब ओकाजाकी फ्रेगमेन्ट फर्म द लेडिङ स्ट्रेन्ड फर्म द ल्यागिङ स्ट्रेन्ड फर्मड इन द ट्रान्सलेसनल प्रोसेस फर्मड इन द ट्रान्सक्रिप्सनल प्रोसेस अब ओकाजाकी फ्रेगमेन्ट भनेको के हो रेप्लिकेसन हुँदाखेरि बन्ने फ्रेगमेन्टहरू होइन
के हो त हाम्रो रेप्लिकेसन डिएनए को रेप्लिकेसन हुँदाखेरि बन्ने फ्रेगमेन्टहरु हो त्यो केमा बन्छ त ल्यागिङ स्ट्रेन्डमा हैन लेडिङमा त कन्टीन्युअसली हुन्छ रेप्लिकेसन तर ल्यागिङमा के हुन्छ हाम्रो फ्रेगमेन्टहरु बन्छ हैन सो ल्यागिङ स्ट्रेन्डमा बन्ने फ्रेगमेन्टहरु हो के हुन्छ हाम्रो ओकाजाकी फ्रेगमेन्टहरु बन्छ सो करेक्ट आन्सर के भयो त हाम्रो फर्म द ल्यागिङ स्ट्रेन्ड ओके सो यो क्वेशन त सजिलो थियो तपाईले मिलाउनु पनि भयो होला अब हामी क्वेश्चन नम्बर 63 हेर्ने छौ द ब्रांच अफ जेनेटिक व्हिच मोडिफाइज द क्यारेक्टरिस्टिक अफ द ऑर्गनिज्म बाइ द मैनिपुलेशन इन द जेनेटिक मटेरियल इज कॉल्ड अब हेर त जेनेटिक को ब्रांच भनेछ व्हिच मोडिफाइज द क्यारेक्टर अफ द ऑर्गनिज्म बाइ द मैनिपुलेशन इन द जेनेटिक मटेरियल अब हेर त हामीले अघि नै पढ्यौ कुनै एउटा ऑर्गनिज्म को राम्रो जिनहरु क्वालिटीले हामीले कट गरेर प्लाज्मिडमा हामीले के गर्यौ इन्कर्पोरेट गर्यौ ब्याक्टेरियाको प्लाज्मिडमा हैन त्यसमा हालेर फेरि अर्को प्लान्टमा हामीले के गर्यौ जीन ट्रान्सफर गर्यौ हैन हैन भन्नाले यो के हो त जेनेटिक इन्जिनियरिङको एउटा के हो प्रोसेस हो सो यो ब्रान्चलाई हामीले के भन्ने त जेनेटिक इन्जिनियरिङ सो करेक्ट आन्सर इज बी यो रिकम्बिनेन्ट टेक्नोलोजी पनि होइन डीएनए फिंगरप्रिन्टिङ पनि होइन जीन स्प्लाइसिङ पनि होइन अब क्वेशन नंबर 64 में हेर्दा खेरि द पोलिनेशन बिटवीन डिफरेंट फ्लावर अफ सेम प्लांट है द सेम प्लांट छ त डिफरेंट फ्लावर छ भनेपछि यो के भयो त हाम्रो सेम फ्लावर छ भने के हुन्छ हाम्रो सेम फ्लावर सेम प्लांट भयो के हुन्छ हाम्रो अटो अटोगेमी तर हाम्रो डिफरेंट फ्लावर छ सेम प्लांट को छ भने के हुन्छ जिटोनोगेमी है त जिटोनोगेमी सो जिटोनोगेमीलाई अरु के भनिन्छ हाम्रो इट इज जेनेटिकली के भयो सेल्फ भयो हैन तर हाम्रो फिनोटाइपिकली के भयो त फिनोटाइपिकली और मोर्फोलॉजिकली फिजियोलॉजिकली के भयो त हाम्रो हैन क्रस भयो है त ठीक छ सो आन्सर इज जिटोनोगेमी अ जिनोगेमी भनेको के हो जिनोगेमी भनेको एउटा प्लान्ट बाट अर्को प्लान्टमा हैन एउटा प्लान्टको फ्लावर बाट अर्को प्लान्टको फ्लावरमा जेनेट इज जिनोगेमी अनि अटोगेमी भनेको के हो एउटै फ्लावरमा एलोगेमीमा के हो एलोगेमी भनेको क्रस हो त एलोगेमी भित्र के पर्छ त हाम्रो एउटा जिटोनोगेमी अर्को अटोगेमी के पर्छ हाम्रो एलोगेमीमा एउटा जिटोनो अर्को जिनोगेमी है त ठीक छ जिनोगेमी सो क्वेशन नम्बर 65 मा हेर्दा खेरि ओपन कन्जोइन्ट भास्कुलर बन्डल इज फाउन्ड इन भनेछ डाइकट रूट मोनोकट रूट डाइकट स्टेम मोनोकट स्टेम सो यसमा आन्सर करेक्ट के हो त हाम्रो ओपन भनेपछि हाम्रो के हो ओपन भएपछि भास्कुलर क्याम्बियम के हो त हाम्रो प्रेजेन्ट भयो है त अब प्रेजेन्ट भएपछि केमा हुन्छ त अनि कन्जोइन्ट पनि छ भनेपछि हाम्रो डाइकटमा हुने हो डाइकटमा के हुन्छ क्याम्बियम हुन्छ डाइकट स्टेममा हुने हो किनकि रूटमा के हुन्छ रेडियल हुन्छ भनेपछि डाइकट स्टेम इज करेक्ट आन्सर ओके तर मोनोकट स्टेममा के हुन्छ हाम्रो यसमा के हुन्छ क्लोज्ड हुन्छ है त क्लोज्ड कन्जोइन्ट रूटमा के हुन्छ हाम्रो रूटमा रेडियल हुन्छ है त रूटमा के हुन्छ रेडियल भास्कुलर बन्डल है त अब नेक्स्ट क्वेश्चन हेरौँ त अ पर्सन इन्टरिङ इन्टु अ डिसयुज्ड वेल टु क्लिन इट आफ्टर सम टाइम हि वाज फाउन्ड डेड विच ग्यास कुड बी द कज अफ हिज डेथ अब हेर त एउटा कुवाभित्र मान्छे गएको छ त्यो पनि धेरै पहिलाको पुरानो कुवामा डिसयुज्ड कुवामा है अब अप्सन के छ कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड हाइड्रोजन साइनाइड नाइट्रोजन डाइअक्साइड अब धेरै पहिलाको कुवामा के हुन्छ कि हाम्रो यसरी यो कुवा छ भनेपछि यसमा हाम्रो हेभी ग्यासहरू गएर बस्छ कि जस्तो CO2 ग्यास के हो हेभी ग्यास हो होइन यो के हो त यसको मोलिकुलर मास हेभी छ भनेपछि यो एकदमै के हुन्छ तल गएर यसरी कुवाभित्र बसिरहेको हुन्छ है त यो ग्यासहरू के हुन्छ CO2 यसरी बसिरहेको हुन्छ अब मान्छेभित्र गयो भने के हुन्छ मान्छे यो भित्र गयो भने के हुन्छ मान्छे सास फेर्न पाउँदैन O2 को मात्रा घट्यो CO2 को मात्रा झनै बढ्यो होइन CO2 को मात्रा बढ्यो भने के हुन्छ मान्छे एसफाइजियाबाट मर्छ है त एसफाइजिक हुन्छ है त के हुन्छ सास फेर्न पाउँदैन सफोकेसन भयो मान्छे यो मर्यो
So the cause is due to the carbon dioxide. Okay. Our question is that the lowest resemblance between the organism in classification is found in class, family, genus, species. Abhairata. Lowest resemblance means jati ami amne thasanda hai na kingdom aus hai na kingdom, phylum or division, class, order, family, genus, species. Erata jati eta patti gani species tira. Thik cha? Teti nai ke huncha hamro? Teti nai ke huncha? Resemblance ki huncha badcha haina similarity badcha species ma ki huncha they are more similar haina genus ma alik kam simi huncha similarity yes ma ki huncha family ma ajhai kam huncha order ma ajhai kam class ma ajhai kam phylum ma ajhai kam haina kingdom ma ajhai kam so lowest resemblance ki ma hune bhayo ta hamro kingdom aba yaha ra ta class family genus species bhannale ki ma ki hune bhayo hamro class ma ki huncha ta aile lowest resemblance huncha okay jati eta gayo tedi ki huncha रिजेम्ब्लेन्स बढ्दै जाने भयो स्पेसिसतिर ओके जति यतापट्टि आयो त्यो घट्दै जाने भयो ठिक छ अनि अर्को क्वेसन के छ त पार्ट आफ्टर सेकेन्डरी कन्स्ट्रिक्सन इन द क्रोमोजोम इज प्राइमरी कन्स्ट्रिक्सन सेन्ट्रोमेयर सेटेलाइट काइनेटोकोर अब यसको लागि हेरौँ त के भयो हाम्रो सेन्ट्रोमेयर यसरी हाम्रो के भयो क्रोमेटिडहरू भयो अनि अर्को कन्स्ट्रिक्सन आयो यसरी है त यस्तो सो यो के भयो हाम्रो सेन्ट्रोमेयर यो हाम्रो के हो क्रोमेटिड यो के भयो हाम्रो सेकेन्डरी कन्स्ट्रिक्सन सो यसको पछाडिपट्टि छ नि उतापट्टि यसको नाम के हो त सेटेलाइट ओके सेटेलाइट सो हाम्रो आन्सर के भयो त पार्ट आफ्टर सेकेन्डरी कन्स्ट्रिक्सन इन द क्रोमोजोम इज के भयो त हाम्रो सेटेलाइट प्राइमरी कन्स्ट्रिक्सन भनेको के हो त्यो त यो सेन्ट्रोमेयर सेन्ट्रोमेयरको अर्को नाम के हो प्राइमरी कन्स्ट्रिक्सन अनि काइनेटोकोर के हो त काइनेटोकोर भनेको यतापट्टि हुन्छ यो सेन्ट्रोमेयरमै हुन्छ होइन जहाँ चाहिँ हाम्रो के हुन्छ स्पिन्डल फाइबर एट्याच हुन्छ है त यहाँ स्पिन्डल फाइबर एट्याच हुन्छ सो त्यो पनि भएन सो पार्ट अफ द आफ्टर द सेकेन्डरी कन्स्ट्रिक्सन इज सेटेलाइट अब 69 मा हेर्दाखेरि हेर त रिप्रोडक्सन इन क्लोज्ड फ्लावर इज क्लिस्टोग्यामी चास्मोग्यामी होमोग्यामी जिटोनोग्यामी अब हेर त क्लोज्ड फ्लावरमा हुने रिप्रोडक्सन के हो त हाम्रो क्रिस्टोग्यामी हो त्यही हो चास्मोग्यामी भनेको के हो त चास्मो भनेको हाम्रो ओपन फ्लावरमा हुने रिप्रोडक्सन ओके क्रिस्टो भनेको के हो क्लोजमा हुने सो आन्सर इज क्रिस्टोग्यामी होमोग्यामी भनेको के हो होमोग्यामी इज द सेम टाइम एउटै टाइममा दुइटै म्याचर हुने जिटोनो भनेको एउटै प्लान्टको एउटा फ्लावरबाट अर्को फ्लावरमा है त पोलिनेसन हुनु इज अ जिटोनोग्यामी अब हेर त अल्ट्रा फिल्ट्रेसन इज पोसिबल ड्यु टु less diameter of afferent arterial as compared to afferent arterial high blood colloidal osmotic pressure than glomerular hydrostatic pressure large pore present in the glomerulus endothelium to pass plasma protein neither of these aba esma ke bhanacha bhanda kheri ultrafiltration ke kina huncha euta ta haina glomerular hydrostatic pressure haina प्रेसरले गर्ने भयो यो भनेको मेन फोर्स है त मेन ड्राइभिङ फोर्स द्याट हेज बिन द अल्ट्रा फिल्ट्रेसन होइन अब ठ्याक्कै यसको अपोजिटतिर एक्ट गर्ने अरू के हुन्छ ब्लड अस्मोटिक प्रेसर ओके त्यो भनेको कोलोइडल होइन कोलोइडल हुन्छ भन्छ ब्लड कोलोइडल अस्मोटिक प्रेसर के हुन्छ यसले उल्टो एक्ट गर्ने भने नेगेटिभ भन्नु पऱ्यो यसलाई पोजिटिभ है त अर्को के हुन्छ हाम्रो एफरेन्ट आर्ट्रियलको के हुन्छ डायमिटर हाम्रो कम हुन्छ लेस हुन्छ सो त्यसले गर्दा के हुन्छ त्यहाँ प्रेसर के हुन्छ ब्लड प्रेसर इन्क्रिज हुन्छ है त त्यसले गर्दा हाम्रो के भयो ब्लड प्रेसर इन्क्रिज भयो सो ब्लड प्रेसर इन्क्रिज भएको कारणले त्यहाँ के हुन्छ त अल्ट्रा फिल्ट्रेसन पोसिबल हुन्छ सो लार्ज पोर त हुँदैन अनि प्लाज्मा प्रोटिन त कहिले पनि छिर्दैन त्यहाँबाट त्यो टु पास त्यो हुँदै भएन अनि हाई ब्लड कोलोइडल अस्मोटिक प्रेसर ग्रेटर देन ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर भने कहिले पनि के हुन्छ हाइड्रोस्टेटिक प्रेसर बढी हुन्छ त्यो पनि भएन होइन अनि के भनेको छ लेस डायमिटर अफ इफरेन्ट आर्टरियल यो चाहिँ सही हो सो अप्सन ए इज करेक्ट ओके अर्को के छ त हाम्रो टिनेजर विथ डिप्रेसन एङ्जाइटी इज मोस्ट
डिप्रेसन एंग्जाइटी इज मोस्ट लाइकली टू कंज्यूम विच ड्रग पेलियम ट्रैंकुलाइजर कैफिन मर्फिन. अब एंग्जाइटी मान्छेलाई एंग्जाइटी एकदमै उसको हार्ट एकदमै पाल्पिटेसन भइराछ भनेपछि ओले चाहिँ हैन अब के खानु पर्यो त के खानु पर्यो लाइक कुल एन्ड काम बनाउने खानु पर्यो हैन कुल एन्ड काम गर्ने चाहिँ कुन हाम्रो भ्यालियम. सो आन्सर इज भ्यालियम है त. क्याफिनले के गर्छ स्टिमुलेट गर्छ मर्फिन के हो पेन किलर हो. सो यसमा आन्सर के भयो त हाम्रो उलाई त हामीले उसलाई त एकदमै उयो गर्नु पऱ्यो नि त कुल एन्ड काम अनि स्लिप इन्ड्युसिङ गर्नु पऱ्यो नि त होइन. सो के गर्नु पऱ्यो भ्यालियम खानु पऱ्यो उसले. अर्को प्रश्न के छ भन्दाखेरि ड्युरिङ ग्राफ्टिङ प्रोसेस रुट इज टेकन फ्रम स्टक एन्ड सुट फ्रम सायन. रुट टेकन फ्रम सायन एन्ड सुट फ्रम स्टक बोथ रुट एन्ड सुट टेकन फ्रम सेम प्लान्ट नाइदर रुट नर सुट टेकन. हाम्रो ग्राफ्टिङ गर्दाखेरि के गरिन्छ भन्दाखेरि एउटाको रुट सिस्टम ल्याइन्छ होइन तर त्यसको माथिको अर्को एउटा अर्को प्लान्ट हुन्छ त्यसको के ल्याइन्छ सुट सिस्टम होइन. सो यसरी यो सुट जसको ल्यायो त्यो प्लान्टलाई के भन्यो भने सायन भन्ने र जसको हामीले रुट सिस्टम ल्यायौँ त्यसलाई के भन्ने हामीले स्टक भन्ने. ओके सो यसमा आन्सर करेक्ट के भयो त हाम्रो रुट इज टेकन फ्रम स्टक एन्ड सुट फ्रम सायन हो यो ठिक छ अप्सन इज करेक्ट. अब 73 के छ त हाम्रो द प्रेजेन्स अफ मोर देन टू एलिल फर अ पर्टिकुलर जिनिस प्लियोट्रोपी पोलिजिनी मल्टिपल एलिलिजम एपिस्टाइसिस. सो एउटै जिनको लागि सिङ्गल जिनको लागि होइन सिङ्गल जिनको लागि देयर आर मेनी एलिल मोर देन टू एलिल. ओके मोर देन टू एलिल प्रेजेन्ट. सो दिस कन्डिसन इज कल्ड द मल्टिपल एलिलिजम. ओके अनि प्लियोट्रोपी भनेको यो सिङ्गल जिनले के गर्ने मल्टिपल क्यारेक्टर देखाउने. ओके वान जिन सोइङ मेनी क्यारेक्टर. ओके दिस प्लियोट्रोपी. पोलिजिनी भनेको डिफ्रेन्ट मेनी जिनले एउटा पर्टिकुलर क्यारेक्टर के गर्ने देखाउने. ओके सिङ्गल क्यारेक्टर कन्ट्रोल गर्ने त्यो के भयो हाम्रो पोलिजिनी. अनि इपिस्टाक्सिस भनेको हाम्रो के हो एउटा लोकसमा भएको जिनले अर्को लोकसमा भएको जिनलाई के गर्ने सप्रेस गर्ने द्याट इज इपिस्टाक्सिस. ओके सो करेक्ट आन्सर इज हियर मल्टिपल एलिजम. ओके अब ओपनिङ अ फ्लावर इज कल्ड इपिनास्टी हाइपोनास्टी ट्रपिक मुभमेन्ट न्युट्रिसन. अब ओपनिङ अ फ्लावर भनेपछि के हुन्छ कहिले पनि इपिनास्टी हुन्छ क्लोजिङ केले हुन्छ हाइपोनास्टीले गर्दा हुन्छ है त क्लोजिङ. अनि ट्रपिक मुभमेन्ट भनेको के हो दिस इज ओरिएन्टेसन होइन टुवार्ड द एक्सटर्नल स्टिमुलाई जस्तो जियोट्रपिजम भयो होइन फोटोट्रपिजम भयो लाइटतिर ओरिएन्टेसन हुने द्याट इज ट्रपिक मुभमेन्ट. अनि न्युट्रिसन भनेको के हो न्युट्रिसन भनेको भित्रको इन्टर्नल ग्रोथ हो. ओके होइन जस्तो एका एकातिर एकापट्टि बढी ग्रोथ भयो भने प्लान्ट के हुन्छ अर्कोपट्टि बढी के भने भयो झुक्ने भयो. सो दिस मुभमेन्ट होइन इज कल्ड द दिस इन्टर्नली इन्टर्नली हुन्छ है त इन्टर्नली ग्रोथ भएर द्याट इज न्युट्रिसन. ओके सो यसमा आन्सर करेक्ट के भयो इपिनास्टी नै हो. एउटा अर्को प्रश्न छ एकदमै लामो छ अ साइन्टिस्ट कन्डक्टेड एन एक्सपेरिमेन्ट इन विच ही सिन्थेसाइज्ड युरिडिन ट्राइफस्फेट. अब युरिडिन भने त युरिन ट्राइफस्फेट भनेको के हो त हाम्रो के हो त हाम्रो यो हाम्रो युरासिल भयो होइन युरिडिन भन्नाले युजिङ कार्बन 14 आइसोटोप which of the following molecule is expected to be labeled with the colony of cell inside the culture medium with that radioactively labeled compound. aba tyo radioactively compound hamle ke garyo uridine triphosphate ma hamle ke garyo scientist le incorporate garnu bhayo tyo bhitra aera halnu bhayo carbon 14 isotope. aba hamro uridine ke ma present huncha uridine bhanale hamro ke ho uracil ho uracil hamro present hune ke ma ho rna ma ho so tyo rna ma tyo uracil ko ke ho dekhine bhayo र त्यसको पनि कार्बन 14 आइसोटप देखिने भयो. सो युरिडिन ट्राइफस्फेट लेबल्ड विथ कार्बन 14 विल बी सिन इन द आरएनए किनकि डिएनएमा युरासिल हुँदैन डिएनएमा के हुन्छ त्यसको सट्टा इन्स्टेड अफ युरासिल द थाइमिन THYMINE है त थाइमिन इज प्रेजेन्ट. ओके इन द डिएनए. सो यसमा कहाँमा देखिने भयो त आरएनएमा हाम्रो त्यो कार्बन 14 लेबल्ड युरासिल देखिने भयो. ओके अब क्वेसन नम्बर 76 यस्तो आएको रहेछ अ ग्रुप अफ इन्टरकनेक्टेड फुड चेन
इज कल्ड कम्प्लेक्स फूड चेन फूड वेब फूड साइकल पिरामिड बायोमास। अब हेर त एउटा फूड चेन मा अनि हैन एउटालाई अर्कोले खायो हैन यसरी खायो एलाई फेरि अर्कोले खाइरा छ यसरी एलाई एले खायो हैन यसरी गर्दाखेरि एकदमै फूड वेब बनेको यसरी एकदमै म्याक्सिमम भयो हैन फूड चेन एले एले खायो एले फेरि एलाई खायो भनेपछि यसरी के बन्यो हाम्रो फूड को वेब बन्यो एउटा। सो नेटवर्क इट इज अ ग्रुप अफ इन्टरकनेक्टेड फूड चेन के भन्ने हामीले फूड वेब भन्ने है त। अब 77 मा के छ हाम्रो जेनेटिक ड्रिफ्ट ओपरेट ग्रेटली इन नॉन रिप्रोडक्टिव पपुलेसन स्लो रिप्रोडक्टिव पपुलेसन स्मल आइसोलेटेड पपुलेसन लार्ज आइसोलेटेड पपुलेसन। सो जेनेटिक ड्रिफ्ट भनेको के हो इट इज चेन्ज इन जिन फ्रिक्वेन्सी ओके चेन्ज इन जिन फ्रिक्वेन्सी। सो चेन्ज भएर यसमा के पनि हुनसक्छ लस पनि हुनसक्छ एउटा नयाँ जिन पनि आउन सक्छ है त न्यू जिन पनि आउन सक्छ ओके। सो यो केमा हुन्छ त मेनली इन द स्मल आइसोलेटेड पपुलेसनमा के हुन्छ जेनेटिक ड्रिफ्ट क्यान बी सिन ओके। अब 78 के छ बास्ट फाइबर आर द अनदर नेम फर जाइलम फाइबर फ्लोएम फाइबर वुड फाइबर सिल्क फाइबर। सो बास्ट फाइबर भनेको हाम्रो के हो त फ्लोएम फाइबर हो ओके। सो आन्सर इज फ्लोएम फाइबर जाइलम र वुड फाइबर भनेको एउटै हो ओके दिज आर सेम। अनि सिल्क फाइबर के हो त हाम्रो सिल्क फाइबर इज अ प्रोटिन ओके यसमा के हुन्छ सेरिन प्रोटिनहरू हुन्छ है त फाइब्रिन एन्ड सेरिन सेरिन प्रोटिनहरू हुन्छ यो त हाम्रो बास्ट फाइबर होइन। अनि अर्को क्वेसन के छ त हाम्रो द मेटल प्रेजेन्ट इन द कोर अफ क्लोरोफिल इज नाइट्रोजन म्याग्नेसियम आइरन कोबाल्ट। सो करेक्ट आन्सर इज म्याग्नेसियम किनकि क्लोरोफिलको सेन्टरमा के हुन्छ त म्याग्नेसियम हुन्छ यसँग बन्ड गरेर अरू इलिमेन्टहरू बसिरहेको हुन्छ ओके। सो करेक्ट आन्सर इज हियर म्याग्नेसियम। अनि लास्ट क्वेसन के छ त अब हाम्रो हामीले 80 क्वेसन लगभग गऱ्यौँ अब एउटा अन्तिम प्रश्न छ। सो द प्यापिला नट फाउन्ड इन ह्युमन टङ सर्कमभ्यालेट फिलिफम फोलिएट फङ्गिफम। अब हेर त मान्छेको टङमा के पाइन्छ त एउटा सर्कमभ्यालेट पाइन्छ सर्कमभ्यालेट भनेको के हो लार्जेस्ट हो होइन एकदमै लिस्ट इन नम्बर कम पाइन्छ 8-12 पाइन्छ है त कति 8-12 जति पाइन्छ होइन एकदमै ठुलो हो यो र पछाडिपट्टि हुन्छ। फिलिफर्म के हो त एकदमै न्युमरस र यसमा के हुन्छ टेस्ट बड हुँदैन है त टेस्ट बड हुँदैन सबभन्दा न्युमरस प्यापिला पाइने कुन हो त फिलिफर्म। फोलिएट के हुन्छ फोलिएट मान्छेमा लगभग एब्सेन्ट नै हुन्छ है त मान्छेमा यो खासै हुँदैन। फङ्गिफर्म के हुन्छ यो पनि प्रेजेन्ट हुन्छ ओके ठिक छ। अब हाम्रो के भयो त आन्सर नट फाउन्ड इन यो त हाम्रो फोलिएट भयो ठिक छ। सो हामीले 80 क्वेसन कम्प्लिट गऱ्यौँ एकदमै लामो सेसन गयो यसरी हामीले 80 क्वेसन गरिसकेका छौँ र एकदमै घाँटी पनि मेरो बसिसकेको छ र तपाईँहरू ले पनि कतिको मिलाउनु भयो अब तपाईँले आफैलाई एनालाइज गर्न सक्नुहुन्छ र यसरी हाम्रो युट्युब च्यानललाई फलो गर्दै गर्नुहोस् हामीले तपाईँलाई गाइडेन्स दिनेछौँ यसरी नै अरू क्वेसनहरू पनि हामीले ल्याउनेछौँ। थ्याङ्क यू एभ्री वान।